देख्यो? आए सर। आयो आयो आयो। ल सुजी सर, हामी यो पेजमा गइसकेपछि हो यहाँनिर राइट बटम छ नि एउटा यो सेटिङको, हजुर सर हो हजुर। एडिट सेटिङ भनेर जाने है। त्यसपछि यो हेर्नुहोस् है त, मैले राखेको पनि छु। यहाँ गएर तपाईँले हो यहाँ इनरोलमेन्ट भनेर राखिदिने एउटा है। यो राख्नको लागि पहिला सुरु कहाँ जान पर्यो भनेपछि तपाईँ पहिला यसलाई अन गर्नु। प्रोफाइल अन नै छ। ब्याक गएर गर्नु पर्यो सर, एडिट आउँछ अनि बल्ल। अनै छ। हाउसकिपिङमा जाऊँ न, हाउसकिपिङ एचके लेखेको ठाउँमा एचकेमा क्लिक गर्नु। अब हुन्छ। अब यसमा यो स्विच बटन एडिट अन गर्नु होला, अफ गर्नु, अन गर्नु होला। त्यसपछि यो आउँछ। यहाँनिर गएर हैन माथि गएर मोरमा जानु है सर। ओके। मोरमा गइसकेपछि यहाँ कोर्स एडमिनिस्ट्रेसन र युजर्स भन्ने आउँछ। कोर्स एडमिनिस्ट्रेसनमा तपाईँ यो युजर्समा जानुहोस् है। युजर्समा गइसकेपछि मैले त विद्यार्थीलाई अगाडि नै राखिसकेको छु। यहाँ इनरोलमेन्ट मेथडमा सेल्फ इनरोलमेन्ट भन्ने छ है। सेल्फ इनरोलमेन्टमा यहाँ इनरोलमेन्ट युजर्समा जानुभयो भने कतिजनाले युज गरिरहेछन् भन्ने त्यहाँ देखाउँछ, कतिजना इनरोल भइसक्यो भन्ने कुरा देखाउँछ। अब तपाईँ सेल्फ इनरोलमेन्टमा जाँदाखेरि यहाँ क्लिक गर्नु र तपाईँले यहाँ एउटा सेल्फ इनरोलमेन्टको फर्मेट आउँछ है। ओके सर। अब यसमा केही गर्न पर्दैन, तपाईँले हो यहाँ इनरोलमेन्ट की भनेको छ नि, कलम देखाएको छ नि, हजुर हो यहाँनिर गएर एडिट गर्नुहोस्। एडिट गर्नु भनेको तपाईँ एउटा केही की राख्नुहोस् आफैले क्रिएट गरेर है। हजुर मैले यहाँ क्रिएट गरेर राखेको छु यो एचकेपिटिएस, अघि अगाडि देखेको थिएँ नि अघि नै, हो यो यहाँबाट क्रिएट गरेर राखेको हो कि सर। अनि हुन्छ सर, म ट्राई गर्छु। थ्याङ्क यू सर। सङ्गम सर। हजुर। हेमन्त सर तयार हुनुभएको सर? साथीहरू आइसक्नु भएको छ टिकापुरको। हजुर। 7जना आइसक्नु भएको छ। सुमित सर पनि आइसक्नु भएको छ। सुमित सरकोबाट जानु पर्ला अलिकति के गर्नु भएको। हुन्छ डक्टरबाट सुरु गरौँ अनि बिस्तारै पछि हेर्नु सर। म एकैछिन धनराज सर सबै आउनु भएको छ। नरेश सरको सकाउन दिउँ 1 मिनेट अब, अनि त्यसपछि यहाँ तपाईँले इनरोलमेन्ट की चाहिँ क्रिएट गर्नु होला, तल आएर सेभ गर्नु होला है। तलपट्टि आएर सेभ चेन्जेस गर्नु होला है सर। ओके सर, हुन्छ, म ट्राई गरिरहेको छु सर। सेभ चेन्जेस गर्नु। त्यसपछि आएर सेल्फ इनरोलमेन्ट तपाईँको अगाडि माई कोर्समा जान सक्नुहुन्छ। त्यसपछि है र अब विद्यार्थीको तर्फबाट हेर्नु पर्यो क्या सर। होइन सुजी के अरे सङ्गम सर, अब विद्यार्थीको तर्फबाट हेर्नु पर्यो होइन? विद्यार्थीको लागि त त्यो लगआउट गरेर हेर्दाखेरि नै जसरी आउँछ त्यस्तै गरेर हेर्ने हो। जस्तै ल मैले यो लगआउट नगरी नि अर्को स्विच मोडमा गएर गरे नि हुन्छ नि त। ओके। तर त्यो विद्यार्थीलाई अब त्यो पाउँछ भन्ने त अब त्यो के कोर्समा जानलाई चाहिँ नत्र एकचोटि सरले देखाइदिनु नि त। हामीले चेक गर्दा त्यही स्विच मोडबाट गएर देखाउँदा पनि भयो नि त। हजुर ठिकै छ। ल अब यसपछि यहाँ आएर विद्यार्थी जस्तै मसँग राजीव सर विद्यार्थी हुनुहुन्छ, राजीव कुमार ठाकुर सरलाई मैले यहाँ लगइन गरेँ।
राजीव सर गइसक्नु स्टुडेन्ट बनिसक्नु होला त्यो कोर्सको। हजुर स्लो भयो नि त। ल अब राजेश सरले यहाँ गएर खोल्नुहुन्छ। यो कोर्स भित्र त गइसक्नु भएको छ राजेश सर, त मिलेन है, यो त अहिले मिलेन। यसलाई यस्तो गर्नु न सर, अनएनरोल गर्दा नि मिल्छ त्यो तलको बटनमा, त्यो होइन सर, अर्को अघि त्यो सेटिङ जस्तो आउँथ्यो नि सर, त्यो बटनमा तलको बटनमा हो, त्यसमा गएर अनएनरोल गर्नु न सर। ओके अनि फेरि एनरोल गर्नु त। हजुर कन्टिन्यू गर्नु। कन्टिन्यू गर्दाखेरि अब कोर्सेसमा जानुपर्छ सर। अब त्यो राजीव सरले त्यो कोर्स एक्सेस हुँदैन हैन। अब फेरि कोर्सेसमा गएर अनि सरको कोर्समा जानु पर्यो, पोखराको कोर्समा। पोखराको कोर्समा गएपछि होटल म्यानेजमेन्ट भित्र जानु पर्यो। यहाँ गएर ल हाउसकिपिङको मा इनरोल हुन पर्यो भने यसमा अब राजीव सर यहाँ चाबी जस्तो आयो नि सर, सिसी सर म्युट होला सिसी सरको। हजुर सर यहाँ चाबी आयो नि, अघि राखेको जुन इनरोलमेन्ट की थियो नि हो, यहाँ चाबी आउँछ कि। अब यहाँ गएर माथि नै क्लिक गर्नु पर्यो सर, माथि हो नि आइ हाउसकिपिङको इनरोलमेन्ट की यहाँ दिएको छ सर है। अब विद्यार्थीले सेल्फ चाहिँ इनरोल हुनु पर्यो भनेदेखि यहाँनिर त्यो की हाल्नु पर्यो, यो हाउसकिप हो यो कीलाई चाहिँ नभए डाइरेक्ट हाल्नु HTTPS। ल यसरी चाहिँ भित्र छिर्नु भयो सर, विद्यार्थी चाहिँ यसरी भित्र छिर्न सक्छ। हुन्छ, थ्याङ्क यू नरेश सर। सिसी सरले चाहिँ ट्राई गर्नु होला, भएन भने पछि पनि फेरि सल्लाह के अरे उ गरौँला, हेर्दै जाउँला सर। अब म त्यसो भने सबै सरहरूलाई फेरि स्वागत गरेर यो हाम्रो आजको डिस्कसनमा फेरि सबै सरहरूलाई नमस्ते र स्वागत गर्छु। अनि अब अस्तिबाट हामीले चाहिँ कसरी गर्यौँ भने पोखरा र लाहान र त्यसपछि टिकापुरको हामी रिभ्यू गरौँ पहिला भनेर चाहिँ हामी अगाडि बढेको थियौँ। त्यही क्रममा चाहिँ नमस्ते सर, त्यही क्रममा चाहिँ हजुर रोल्पादेखि सर सूर्यकिरण। हजुर सर, म एकैछिनमा आउँछु सरकोमा। हुन्छ सर, हुन्छ सर, गर्नु म हेरिरहेको छु सर। अनि त्यही क्रममा चाहिँ अब हामीले चाहिँ हिजो लाहानको हेरेको थियौँ र अस्ति पोखराको, अनि त्यो चाहिँ कसरी हामीले गरेको थियौँ भने प्रिन्सिपल सर पनि आइसक्नु भएको छ टिकापुरको। प्रिन्सिपल सरले चाहिँ अहिले रिभ्यू हेरिराख्नुहुन्छ। हेमन्त सरले चाहिँ मैले इन्भाइट गरेर हेमन्त सरले चाहिँ कोअर्डिनेट गरेर पहिला हेमन्त सरको आफ्नै के भएको छ स्ट्याटस, आफ्नै सब्जेक्टहरूको स्ट्याटस कस्तो छ र के समस्या परेको छ र कुनमा कसरी गर्न सकिन्छ, अगाडि बढ्न सकिएला भनेर चाहिँ आफ्नो पहिला डेमो दिनु भएर त्यसपछि चाहिँ क्रमशः आफ्नो टिकापुरको सरहरूसँग चाहिँ वान बाई वान चाहिँ सरले कुरा गर्दै गरेर चाहिँ डेमो दिन सक्नुहुन्छ। त्यसरी हामी अगाडि बढ्छौँ सर। मैले त्यही हेमन्त सरले चाहिँ रिक्वेस्ट गरेँ सर, यो फर्स्ट सेसन भनौँ न अहिलेलाई, फर्स्ट सेसन चाहिँ सरले कोअर्डिनेट गरेर चाहिँ यो टिकापुरको स्ट्याटस रिभ्यू स्ट्याटस चाहिँ के छ एकचोटि हेर्नु भनिदिनु न सर। हुन्छ सर, हुन्छ। किन मेरो आज हुनै भइरहेको छैन फेरि के सर? प्रस्तुतिहरूको उसमा जान खोजेको यो भइरहेको छैन। सरले ट्याब मात्र गर्नु नि त, कहिले कहिले पर्मिसन नभएर नि हुन्छ सर। क्रोमलाई
ट्याब मात्र भयो भने चाहिँ क्रोमलाई पर्मिसन हुन्छ सर एन्टायर गुगलबाट स्क्रिनलाई खोल्ने, पर्मिसन चाहिन्छ गुगलबाट खोलेर त्यस्तो भयो फेरि ट्याब के अरे उसबाट यो मोजिलाबाट खोल्ने। ए मोजिलाबाट अलि मिल्दैन होला सर क्रोमबाटै खोल्नुपर्छ होला क्रोमबाटै खोल्छु अब। यस अब कोर्सको उसमा सर कोर्सहरू त बनाउँदैछन्, हजुर साथीहरूले सबै गरिराख्नु भएको छ, जति हुन्छ सबैले। अब कतिको अपलोड भयो कतिको भएन, 6-7वटा कोर्स अब लगभग अपलोड भइसकेका पनि छ। हजुर साथीहरूसँग अब आज अब कतिको अब त्यो क्विज बनाउन अलिकति उ गर्नमा चाहिँ समस्या भएको छ कि जस्तो लाग्छ। त्यसमा चाहिँ अब आज अलिकति हामी पछि इन्टरनल पनि कुरा गर्छौँ, यो सकिने बित्तिकै इन्टरनल हामी अर्को उसमा पनि कुरा गर्ने उ भएको छ आज। हजुर त्यो भएको भएर के साउन्ड आयो यस्तो हो। सरको यो दुइटै क्रोम र फायरफक्स दुइटैमा खोल्नुभयो अनि त्यही भएर बन्द भयो सर उता त हजुर क्रोमको ट्याब। फेरि यसमा त आज अर्कै देखाउँछ। प्रेजेन्ट नाउ भनेरै होला सर एन्टायर स्क्रिन विन्डोज क्रोम ट्याब भनेर तीनटा छ नि त्यो क्रोम ट्याबमै थिचेको आज अर्कै आउँछ फेरि। क्रोम ट्याबमा हेमन्त सरको डिस्टर्बेन्स आयो एक्चुअली हेमन्त सर बन्द गरेर फेरि खोल्नु न दुईचोटि खोल्यो के सर स्क्रिन त अन्य सुन्ने साथीहरूले चाहिँ भिडियो र साउन्ड लक गरिदिनु है सङ्गम सर। अरू साथीहरूको चाहिँ म्युट गराइदिनु भिडियो र साउन्ड त म्युट छ सर भिडियो चाहिँ मैले यहाँबाट मिल्दैन आफैले साथीहरूलाई रिक्वेस्ट गरौँ सर, साथीहरूलाई रिक्वेस्ट गरिदिनु सर, धेरै साथीहरूले भिडियो अन गरेर। जम्मैको साउन्ड गयो सर त्यहाँ त केही पनि छैन। अब देखिन्छ होला फेरि गएछ। अल स्क्रिन गर्दाखेरि पनि गइरहेछ, ट्याब गर्दाखेरि पनि गइरह। अल स्क्रिन गर्नु न अनि त्यसपछि उमा जानु न। गरेको अल स्क्रिन गर्दै गएको। इन्टायर स्क्रिनलाई सेयर गरेको। हेमन्त सर सुरुबाट फेरि यसलाई बन्द गरेर फेरि सुरुबाट स्टार्ट गर्नु न। ए आयो त्यो गइरह त्यही छोडिरहेछ, जाँदै छोडिरहेछ के यो। ए आइरहेको थियो यार एकछिन। अरू साथीहरूले अलिअलि साउन्ड र भिडियो बन्द गरेर आउँथ्यो कि। हजुर सरिना म्याडम। हजुर अहिलेसम्म आइरहेको छ, हेमन्त सरले आफै क्लिक गर्नुभयो फेरि आएको थियो अहिले। हजुर हेमन्त सर एकछिन फेरि ट्राई गर्नु न। ल मैले गरेँ फेरि एकछिन देखिन्छ छोडिहाल्छ फेरि। देखियो र देखिएन? देखियो मेरो यहाँ त अर्कै देखाइरहेछ फेरि। हैन अर्को ठिकै छ। अब यो देखाउँछ। टिकापुरको उसमा मैले आफ्नो एउटा कोर्सको चाहिँ अब यो गरेँ, साथीहरूले अरू पनि गर्दैछन्। मेरो कोर्सको लगभग अब धेरै जसो यो युनिटहरूको मैले सबै गरिसकेँ। यसरी 1 2 एडिट नगरिकन हुँदैन फेरि। यो 1 2 युनिटमा यसरी क्विजहरू राख्ने काम पनि गरिसकेको छु। एक दुईवटै उसै गर्दै एसाइनमेन्ट। अब यो एसाइनमेन्टहरू पहिला अब युनिट 1 अनुसार एसाइनमेन्ट हो, युनिट 2 अनुसार एसाइनमेन्ट हो, यसको टाइम लाइन राखेको छु। यसरी युनिट 3 युनिट 4 यसरी नै अब सबैको एसाइनमेन्ट पनि अब राख्छु। अलिकति अब एमसिक्युएसको युनिट 7 मा एक दुईवटा क्वेसन राखेर यसलाई चाहिँ राखिदिइसकेको छु। अब यो लगभग कोर्स चाहिँ सबै 10वटा युनिटको यो थ्योरीको पोर्सनको यो कोर्स चाहिँ भइसकेको छ। अब मैले अर्को कोर्सको एउटा भर्खरै आज रिक्वेस्ट पनि गरिसकेँ, कोर्सको लागि रिक्वेस्ट गरिसकेँ, अर्को युनिट्सको पनि बनाउँछु। यो भन्दा नि अब यसमा खास मलाई चाहिँ समस्या यसमा त्यस्तो केही छैन अब यो गर्नलाई।
अब त्योभन्दा नि हाम्रो साथीहरूलाई अलिकति कतिको छ उहाँहरू अलिकति अपडेट धेरै दिन पनि नआउनु भएको कारणले गर्दाखेरि म सकेसम्म हाम्रो डक्साबाट उहाँले पनि धेरै गर्नुभएको छ, त्यसै गरी अरू साथीहरूलाई उहाँले दिनुहुन्छ कि भनेर हो। अब यसमा चाहिँ खास चाहिँ मेरो यो अर्को ल्यापटपमा प्रब्लम हो कि के भएको, यो ओल्ड फाइलहरू चाहिँ पिडिएफमा कन्भर्टै भइरहेको छैन। पिडिएफमा कन्भर्ट गरेर राख्नु भने अलिकति कन्भर्टै भइरहेको छैन। त्यो के मागिरहेको छ अपडेट पनि गरेँ, सबै गरेँ, खै के लाइसेन्स युनिट 1 खोल्नु त हेमन्त सर, एकचोटि युनिट 1 खोल्नु। यो माथिको जुन डेफिनेसन इम्पोर्टेन्स यो टिचिङ मटेरियल हैन सर? टिचिङ मटेरियल हो। सबैले वर्डमा गरेर राख्नु भएको छ। आफैमा वर्डमा टाइप गरेर सबै वर्डमा टाइप गरेर यसरी चाहिँ यो सबैको कोर्सहरू यसरी यो राखिदिइसकेको छु। यसभित्र यो युनिट 1 पढ्नु पर्यो सबै त्यो एउटै फाइलभित्र छ कि सबै यसरी देखिन्छ रे। यो युनिट 1 त खोलेको देखिन्न होला, देखिरहेछ सर। देखिन्छ। यसरी नै सबै युनिट 1 इन्ट्रोडक्सन, त्यसको मिनिङ, डेफिनेसन, ब्रान्चेस, त्यहाँ जति पनि युनिट 1 मा जति पनि हामीले पढाउनु पर्ने कन्टेन्ट छ राखेको त्यो सबै कन्टेन्टमा एउटै उसमा यसरी फाइलमा एउटै उसमा वर्डमा सबै यसरी चाहिँ आफै टाइप गरेर सबै त्योहरू बनाएर लर्निङ मेटेरियलहरू सबै खोजेर 2-3टा किताबहरू नेटबाट सबै सर्च गरेर यसलाई चाहिँ एउटा स्ट्यान्डर्ड वेब जस यति भएपछि यो कोर्स चाहिँ अब युनिट 1 चाहिँ कम्प्लिट भयो, यति भएपछि स्टुडेन्टलाई योभन्दा धेरै खोज्नु पर्दैन भन्ने हिसाबले चाहिँ यो बनाइएको छ यसरी। यसरी नै मैले राखिदिएको छु सबै। यसरी नै राखिदिइसकेको छु सर, सबैको यसरी नै कोर्सहरू ल यसरी नै राखेको छु। सरले क्विजहरू पनि राख्नु भएको छ है? एसाइनमेन्ट पनि राखेको छु मैले, क्विज तल 7 मिनेटमा एउटा क्विज पनि राखिदिइसकेको छु। यसमा धेरै क्वेसन एडिट गरेँ, एक दुईटा क्वेसन छ। यो धेरै जसो टाइम मेरो यो टाइपिङमा अलिक चाहिँ यो बढी जसो सबै जसो एउटा सबैको नोटहरू सबै यताउति कलेक्सन गरेर टाइप गर्दैछु, त्यही भएर अलिक टाइम लागिरहेछ। अब पढ्नलाई स्टुडेन्टलाई पढ्नलाई चाहिँ हेर्नलाई अहिले पढ्नलाई यति छँदैछ, अब यसलाई चाहिँ रिभाइज गर्दै अलिक फाइन बनाउँदै गइरहेको छु। अझै कोर्सलाई चाहिँ सिस्टमेटिक उसमा एउटा फाइन बनाउँदै उसमा गइरहेको छु। युनिट 1 मा मैले टाइप गरेर एउटा अलिकति नदेखे जस्तो लाग्यो, यो कता गयो? ठिक छ, राम्रो छ। त्यो अनुसार गरिरहेको छु सर, यसरी नै गरिरहेको छु। मलाई चाहिँ अब यसमा समस्या छैन। अरू साथीहरूलाई के छ अलिकति यसमा अब अरू साथीहरूको हाम्रो साथीहरूको के छ त्यसलाई चाहिँ अहिले त्यो उहाँहरूले भनिदिनु भयो भने अझ पछि मैले गाइड गर्न सक्ने, यहाँबाट म पनि धेरै गाइड गर्न सक्छु उहाँहरूसँग। पछि पनि हामी यो सकिसकेपछि पनि एकचोटि फेरि आधी 1 घन्टा जति स्काइपमै हाम्रो आफ्नै ग्रुपको स्काइपमा अलिकति छलफल गर्ने भनेका छौँ। त्यो भएको भएर अब यो अलिकति स्पिडमा जाला जस्तो छ अहिले यस कोर्सहरू बनाउने साथीहरूसँग एक्सेस भएको उसमा। त्यही भएर अरू साथीहरूसँगबाट जाने हो कि एकचोटि डक्टर साहबलाई अथवा उहाँले राख्नु भएको छ, त्यो गर्दा ठिकै हुन्छ होला जस्तो लाग्छ। अरू उहाँहरूलाई समस्या परेको मैले त लगभग यसमा मलाई इनरोल गर्न पनि आउँछ, एडिट गर्न आउँछ, सबै यो क्विज बनाउन आउँछ। अब यो मल्टिपल चोइसको भयो, त्यसो एसाइनमेन्ट राख्न, एडिट गर्न, त्यो सबै कुराहरू चाहिँ यसमा मलाई त्यति समस्या छैन। अब अरू साथीहरूलाई के छ समस्या अलिकति उहाँहरूको सुन्नु पर्यो जस्तो लाग्यो यताबाट। हाम्रो कति साथीहरूले कति अपडेट गरेछन् के छ। हुन्छ हेमन्त सर, ल धन्यवाद, धेरै राम्रो बनाएर रहेछ। अझ बनाउँदै जानुहोस् है, नथकाइ मार्नुहोस् फेरि, कन्टिन्यू। छैन मैले अर्को कोर्स पनि रिक्वेस्ट गरिसकेँ आज, अब अर्को कोर्स बनाउँदैछु आज। ल गुड, यसको पछि हिसाब किताब हुन्छ, पाउनु न हो र। हेमन्त सर धेरै राम्रो कन्फिडेन्स बिल्ड गर्नु भएको छ हजुरले। हजुर धेरै होइन छैन म्याडम, यति भनेको त हामीलाई यसो दिल खुस भयो नि त। हजुर, अब अरू टिचरहरु नेक्स्ट हाम्रो डाक्टर सुनिल डाक्टरले। सर सबैजना सरलाई नमस्कार। सर प्रिन्सिपल सर नमस्कार हजुर, ज्ञान सर नमस्कार हजुर, नमस्कार। ओहो यति खुसी लाग्यो कि यति प्रोग्रेस भइसकेको छ है। मलाई धेरै चाहिँ आशा लाग्यो यो प्रोग्राम चाहिँ अब सक्सेसफुली नै अगाडि बढ्छ कि जस्तो लागिरहेको छ मलाई। होइन डाक्टर लाग्छ, डाक्टर यतिको मेहनत गऱ्यो भने 1 महिनामा हामी तयार हुन्छौँ डाक्टर। 1 महिनामा लगभग तयार हुन्छ सबै विषयको आइसिसी। म गेन्द्र कार्की बोले टेकेन्द्र सर। सर ज्ञान सर हजुर, पहिलादेखि भन्ने बानी नि हजुर, के नेपाली डाक्टर भन्ने बानी, सरी हजुर।
तपाईँको प्रेजेन्टेसन हेर्दा हेमन्तजीको त एकदमै यति भइसकेको छ। अब हामी त एकदमै डेलिभरी गर्ने स्ट्याटसमा पुगिसकेका रहेछौँ है। हजुर सर हजुर। अनि ज्ञान सर हाम्रो टेक्निकल प्रब्लम भनेको अब स्टुडेन्ट इनरोलमेन्ट जुन स्टुडेन्ट इनरोलमेन्ट चाहिँ जुन छ नि यो सिटिभिटी elearningctv.org.np मा यो अहिलेको समस्या 40% भन्दा एबभ स्टुडेन्ट चाहिँ हाम्रो लिङ्कमा छैनन् कि सर। फोन पनि लाग्दैन कि हाम्रो एक ठुलो च्यालेन्जेस के हो यही बारेमा मैले कुरा गर्न लागेँ। हर्क सर पनि के हुनुहुन्छ होला अनि उता धनुजी अथवा अजय सर पनि हुनुहुन्छ होला। हजुर सर नमस्ते सरहरू। नमस्ते। सुन न मैले के सेयर गर्न खोजेँ भने के एउटा आइडिया सेयर गर्न खोजेँ तपाईहरुसँग नि। अब यो हाम्रो अहिले यो एक हिसाबले हाम्रो इन्स्ट्रक्टरहरू एटलिस्ट 3टा COE का इन्स्ट्रक्टरहरू लगायत प्रिन्सिपल इन्स्ट्रक्टर लगायत एउटा स्ट्याटसमा हामी कहाँ पुगिसक्यौँ भने अब पर्यो भने हामीले अहिले बनाइरहेको कन्टेन्टहरूको चाहिँ डेलिभर गर्ने इन्स्ट्रक्टरको लेभलमा सक्ने अवस्थामा छौँ। एटलिस्ट एउटा फर्स्ट स्टेप अगाडि बढाउन सक्ने अवस्थामा छ है। अबको एसेसमेन्ट भनेको चाहिँ अब हामीले आज ट्रायल बेसिस है यो स्टुडेन्टहरूलाई चाहिँ एसेसमेन्ट अथवा रजिस्टर गर्न लगाएर स्टुडेन्टहरूसँग यो कोर्स डेलिभर गर्ने क्रममा उनीहरूले बताएको चाहिँ के प्रब्लम हो त्यो कुराहरू एसेसमेन्ट गर्न पायो भने अनि त्यसलाई पनि हामी इम्प्रुभ गर्दै लाने अथवा के खालको चाहिँ वे फरवर्ड हुनसक्छ अथवा के खालको हामीले एड्रेस गर्न सक्छौँ त्यो पनि एउटा आइडिया अहिले आयो भने चाहिँ एउटा एकदमै राम्रो चाहिँ एकदम रोल मोडलकै हिसाबले अगाडि बढ्न सक्छौँ होला हामीले। अनि यो कुरा चाहिँ हामीले अरू यो तल हायर लेभलको अथोरिटीहरूलाई पनि ल यो प्रब्लम आयो हाम्रो लेभलबाट यो खालको चाहिँ हामीले डेभलप गरिसक्यौँ। अब स्टुडेन्टको लेभलबाट यो पर्सेन्टेज स्टुडेन्ट लेभल चाहिँ यसमा कोर्स लिन सक्ने पोसिबिलिटी छ र यो लेभलको लागि चाहिँ गर्न सक्ने छैन। त्यसको लागि चाहिँ कसरी उनीहरूलाई पनि इन्कर्पोरेट गर्ने भन्ने कुरो यसैबाट एउटा स्टडी जस्तो पनि हुने भयो होइन। स्टुडेन्टहरूलाई इनरोल गरेर उनीहरूले जब कोर्स डेलिभरी गर्छौँ त्यसपछि चाहिँ हामीले एउटा एसेसमेन्ट गरेर एउटा सानो रिपोर्ट जस्तो बनायो भने त्यो रिपोर्टै चाहिँ हामीले एउटा डिसिजन लेभलमा राखिदियो भने ल अब यदि चाहिँ हामी लर्निङ क्लास लिने हो भने यो कुराहरू चाहिँ हामीले गर्न सक्ने भयौँ र यसको लागि यो चाहिन्छ भनेर हामीले आज इभिडेन्स बेस्डकै रूपमा चाहिँ हामीले रिपोर्ट तयार पारेर अगाडि बढायो भने यो चाहिँ पोलिसी लेभल अथवा यो हाम्रो मिनिस्टर अफ एजुकेसनमै चाहिँ अब मन्त्री लेभललाई नै चाहिँ एउटा बुझाउन सक्ने रिपोर्ट बन्छ जस्तो लाग्छ। र त्यसको लागि चाहिँ अब हामीले मलाई लाग्छ एटलिस्ट 3टा COE को प्रिन्सिपल सरहरूले एउटा सानो डिसिजन गरेर यो आज ट्रायल बेसिसमा चाहिँ अब स्टुडेन्टहरूलाई पनि रजिस्टर गरौँ अनि अब जति एभाइलेबल हुन्छ तिनीहरूलाई चाहिँ कोर्स डेलिभरी गर्दै जाउँ र जो चाहिँ इन्कर्पोरेट गर्न सक्दैन उनीहरूको प्रब्लम के हो इन्टरनेट एक्सेस नभएर हो कि अथवा उनीहरूको चाहिँ त्यो अझै पनि उनीहरूलाई ट्रेनिङ दिनुपर्ने हो कि यो यसमा फर्दर के यो मेकानिजममा ल्याउनलाई भनेर अब त्यो एउटा एसेसमेन्ट गर्न पाउने एकदमै राम्रो हुन्थ्यो होला सर। मैले सरहरूसँग यो सेयर गरेँ यसको सरहरूको बारेमा सरहरूले चाहिँ यसको बारेमा के भन्नुहुन्छ त्यो पनि मैले सुन्न पाउनु एकचोटि। ज्ञान सर हजुर म यसमा सानो भने पोखरा केसमा अस्ति पनि हाम्रो शैलेश सरले एउटा प्रेजेन्टेसन गर्नुभएको थियो। हामीले 5th सेमेस्टरको धेरै त होइन 4-5वटा विद्यार्थीहरूलाई इनरोल गराएर होइन त्यसको जस्तै अब आन्सर गरेपछि एसेसमेन्टहरू गरेपछि त्यसको रिजल्टहरू कस्तो आउँछ भनेर हाम्रो शैलेश सरले अस्तिको दिनमा प्रेजेन्ट पनि गर्नुभएको थियो होइन। शैलेश सर हुनुहुन्छ तपाईँ यहाँ? शैलेश सर राजीव सर मैले सुनिरहेको छु भन्नुस् न। हजुर हाम्रो शैलेश सरले त्यहाँ त्यो गर्नुभएको थियो होइन। त्यसमा 2-3 जना 4 जना जुन स्टुडेन्टहरूले जुन हाम्रो कोर्समा तपाईँले त्यो इनरोलमेन्ट गर्नुभयो होइन अनि स्टुडेन्टहरूले त्यो हेर्दा हाम्रो कोर्सहरू हेर्दा गर्दा उनीहरूले त्यो केही त्यो 4-5वटा स्टुडेन्टको केही त्यो फिडब्याक तपाईँसँग छ भने त्यो सेयर गरिदिनु प्लिज। मैले यसमा अलिकति थपेँ सर अलिकति हामीले नि यसमा अलिकति अब अगाडि बढ्ने हो भने एकचोटि स्टुडेन्टहरूलाई सबैलाई चाहिँ यो खबर पुग्योस् होइन नोटिस पुग्योस् त्यो जस्तो भन्नु पोखराको केसमा हरेक प्रोग्रामको केसमा कतिजना स्टुडेन्टहरू चाहिँ एभाइलेबल हुन सक्दो रहेछ त्यो पनि कुन प्रपोर्सनमा अथवा कुन पर्सेन्टेजमा आउन सक्ने रहेछ होइन। पोखराको केसमा लानको केसमा कति स्टुडेन्ट आउन सक्ने रहेछ र टिकापुरको केसमा कति आउन सक्ने एउटा इभिडेन्स बेसै हामीले एउटा डाटा प्रस्तुत गर्न सक्यो भने त्यो ठुलो गाइडलाइन हुन्छ कि भोलिको दिनमा नि हामीलाई। र अब अहिले हामी अब अगाडि होइन त्यो भएपछि ल सर यो अब हामीले यो कोर्स डेलिभरी गर्ने बेलामा पोखरामा चाहिँ यति पर्सेन्टेज स्टुडेन्ट एभाइलेबल भयो
र स्टुडेन्टहरूले यो मेकानिजमबाट उनीहरूलाई पढाउँदाखेरि अब बुझ्ने नबुझ्ने कुरा पनि त्यो तपाईँहरूले एसेसमेन्ट गर्नुहुन्छ नि त। कतिलाई चाहिँ अब अप्ठ्यारो लाग्न सकिएको छ कि त उनीहरूले राम्रोसँग जसरी क्लास लिन्छौँ हामीले क्लासमा हामी कोर्स डेलिभरी गर्छौँ त्यही हिसाबले उनीहरूले बुझिरहेको कि छैन, अन्डरस्ट्यान्डिङ लेभल कतिको चाहिँ उनीहरूको चाहिँ फिट छ कि छैन यो प्रोभिजनको लागि भनेर त्यो पनि एउटा सानो चाहिँ हामीले इन्फर्मेसन पाउन सक्यो भने नि सर यो एकदमै राम्रो हुन्छ कि हाम्रो लागि। ल अनि हामीले चाहिँ इभिडेन्स बेसमै प्रस्तुत प्रेजेन्ट गर्न सकिन्छ कि ल यो हामीले अगाडि बढायौँ 3टा COE-मा पाइलटिङ गरेर र ट्रायल बेसिसमा गर्दाखेरि चाहिँ हामीलाई चाहिँ स्टुडेन्टमा चाहिँ यति एभाइलेबल हुने भयो, यतिको चाहिँ यो प्रब्लमले गर्दाखेरि आउन सकेन भनेर एउटा हामीलाई त्यो खालको एसेसमेन्ट गर्न सकेन नि सर। यो चाहिँ हामीले भोलिको दिनमा अब सदस्य सचिव लगायतलाई नै राखेर ल यो भनेर सरहरूले नै एउटा प्रेजेन्ट गरेर अनि सदस्य सचिवले मन्त्री लेभल अथवा मिनिस्टरमा गएर यो ल हामीले चाहिँ यो अगाडि बढायौँ र हाम्रो केसमा यस्तो छ, यसलाई यस्तो एड्रेस गर्न के नीति ल्याउने हो भनेर उहाँहरूले चाहिँ त्यसपछि छलफल गर्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यो पनि ठिक हो। यसमा यो हर्क सरको अथवा सङ्गमजीको अरू के अरू प्रिन्सिपल सरहरू के पनि सुन्न पाउँ म त्यही हिसाबले म ज्ञान सर हजुर म टेकेन्द्र बोलाएँ सर। त्यही त सर अब हजुरको कुरा सबै सुन्यौँ हामी, इन्करेज पनि भएको छ नि, स्टाफहरू पनि हाम्रो निकै लागेको छ सर। अब जस्तो अब यो चौथो हप्ता भयो हामी सबैजना लाग्न थालेको सङ्गम सरले सुरु गरेपछि सरले प्रोडक्ट देखिसक्नु भएको छ, सरले प्रशंसा पनि अथवा एउटा गरिसक्नुभयो। त्यही भएर अब यसलाई चाहिँ जुन मैले अघि च्यालेन्जेस भने जुन 40% स्टुडेन्टहरूको जुन एक्सेसै छैन, मोबाइलमा उनीहरू टचमै छैनन्, यो चाहिँ हामीलाई च्यालेन्जेस भयो कि जस्तो अहिले पढाउनको लागि त हाम्रो अब सिटिभिटी इलर्निङ CTVT.org मा रहने भयो, बाबु नानीलाई हामी इन्रोलमेन्ट गराउँला, 40% 50%लाई पढ्दै गराउलान्। तर रियल्ली भोलि चाहिँ भदौसम्म नखोलेर इक्जाम लिउँ भने त यो फेरि एथेन्टिक भएन सर, किन आधी विद्यार्थी छुट्ने भयो अनि आधी विद्यार्थी छुटेर फेरि पढाउनु पर्ने भयो भने त एउटा टेकेन्द्र सर हो के यो कुरामा चाहिँ अहिले हामी अफिसियल्ली फर्मल्ली जाने भन्दा पनि ट्रायल बेसिसमा जाने के जतिजना स्टुडेन्ट रजिस्टर हुन्छ उनीहरूलाई पढाउँदै गर्ने यो चाहिँ ट्रायल हो। अर्को जो मान्छे चाहिँ इन्भल्भ त्यसमा चाहिँ इनरोल हुन सक्दैन त्यसलाई चाहिँ हामी अप्सन आफ्नो प्लान बी पनि होला। यो चाहिँ यो नै फाइनल होइन भन्ने कुरो त्यो म्यासेज त जानै पर्छ, किनभने फेरि अर्को यसले चाहिँ इम्प्रेसन दिन्छ, कतिलाई चाहिँ गर्ने कतिलाई नगर्ने भन्ने अर्को इस्यु आउला होइन। तर अहिले हामीले चाहिँ भन्न सक्छौँ नि ट्रायल बेसिसमा गरेको कति सक्सेसफुल हुन्छ त्यो ट्रायलको मात्रै हिसाबले हामीले पढाइरहेछौँ। जो मान्छे एभाइलेबल हुन्छ उसलाई पढिरहेको छ, जो मान्छे एभाइलेबल हुँदैन उनीहरूलाई चाहिँ कुन अर्को विकल्प अनुसार चाहिँ हामी अगाडि बढ्ने भन्ने कुरो गभर्मेन्ट सिक्युरिटीले यसलाई चाहिँ छलफल गरिरहेछ भनेर सरहरूले त्यसरी चाहिँ अगाडि बढ्दाखेरि चाहिँ अलिक सेफ साइडमा अगाडि बढ्नुपर्छ। होइन सर सामान्य पढाउनु त जस्तो अब आइएससी सेकेन्ड इयरलाई हाम्रो विभागीय प्रमुख विकास सरले पनि पढाइरहनु भएको छ, डाक्टर साहबले पनि पढाइरहनु भएको छ, हाम्रो इन्जिनियरको कोअर्डिनेटर डिपार्टमेन्ट हेड हाम्रो वीरेन्द्र सरले पनि उहाँहरूको आफ्नै एउटा छुट्टै ग्रुप गरेर फेसबुकको म्यासेज के हो त्यो गरिरहनु भएको छ। अब बिस्तारै यता इनरोलमेन्ट दिने एक्सेस भयो भने अब सङ्गम सरले हाम्रो इलर्निङ सिटिभिटीमा चाहिँ अब विद्यार्थीलाई इनरोलमेन्ट गरौँ भन्न सुरु गरेपछि अब उनलाई यता बिस्तारै कन्भर्ट गर्नुपर्छ होइन सर। थुप्रो विद्यार्थी छ तर अराउन्ड चाहिँ 40% स्टुडेन्टहरू चाहिँ अप्सन छ, त्यो बेसिक रूपमा फर्स्ट इयरको छ सर। अनि अर्को प्रोग्राम जुन अब एकैचोटि पर्फेक्ट हुँदैन, गराएर हेरौँ इनरोल गराएर हेरौँ कतिजना इनरोल हुन सक्दोरहेछ, अलिक टाइम त लाग्छ नि सर। एकैचोटि पर्फेक्ट त कहाँ हुन्छ, 100% त हुनै हुँदैन नि। अर्को सानो एउटा प्रब्लम छ जस्तो हाम्रो टिचरले त साथीहरू सुरु गरेका छन् जुन चाहिँ फर्स्ट इयरको जनरल सब्जेक्ट छ 9वटा टिचर हाम्रो युनिभर्सिटीको सरहरू हुनुहुन्छ, यहाँको टिएमसीको या वीरेन्द्रको थुप्रै सरहरू हुनुहुन्छ। उहाँहरू अहिलेसम्म पनि मैले एक चरण फोन गरेँ, उहाँहरू इन्टरटेन गर्नु भएको छैन अथवा उहाँ चाहिँ एक्टिभ नभएर ल्यापटप नभएर या नेट नभएर हो कि जस्तो अब फिजिक्सहरू पढाउने भयो, इङ्ग्लिस पढाउने, सोसल पढाउने भयो, म्याथहरू यस्तो टिचर सबै बाहिरको छ सर। उसलाई अब बाध्यकारी चाहिँ हाम्रो साथी जस्तै गर्न सरहरू यस्तो गर्ने भन्न पनि अलिकति नमिल्ने हाम्रो कर्मचारी नभए हुनाले यो चाहिँ अलिकति पछिल्लो पार्टलाई चाहिँ जटिल भएको छ सर। हामीले अब के गर्ने यो इस्युहरूलाई एउटा उ गरौँ न सर, रिटर्न फर्ममा राखिराखौँ न। यो प्रब्लम आयो भने टिकापुरको केसमा के भयो जब हामी रजिस्टर अब स्टुडेन्टलाई समेत इनरोल जति अब कोर्स डेभलप भएको छ होइन, जति हुन सकेका छैन गर्दै जाउँ। अब कतिको त हुन पनि सक्ने अवस्था होला टेक्निकल प्रब्लमले गर्दाखेरि होइन। सबै कुरालाई हामीले एउटा रिटर्न फर्ममा राखेर यो भयो यो कुरामा अगाडि बढ्यो यो कुरामा भनेर हामीले त्यसरी कुरा गरेर राखौँ न सर। हुन्छ हुन्छ ल हाम्रो डाक्टर सुमितको तयारी पनि अलि अगाडि हेरौँ है सर। त्यसपछि आज मैले यसमा फर्स्ट इयरको के छ मैले थोरै कुरा के सेयर गरेँ भने सर
अब यो फर्स्ट इयर केसमा चाहिँ के गर्न सकिन्छ भने अब सबै सरहरूसँग अहिले नै तुरुन्तै कम्प्युटर त्यो सबै सरहरूसँग आउन सक्छ। अब उहाँहरूले पढाइरहेको नोटहरूलाई ल्याएर हामीले अब सबै धेरै त गर्न सक्दैनौँ, त्यसमा सबैको फोटो खिचेर फोटो खिच्दै युनिट 1 युनिट 2 जस्तै गरेर अब हामीले नै अहिले चाहिँ त्यसमा राखिदिने, अब हाम्रै उसबाट सब्जेक्ट बनाएर राखिदिने। जस्तै मसँग 2 जना सर त कन्ट्याक्टमा नजिकै हुनुहुन्छ यहाँ, उहाँहरूको तर सर यो म्याथको न्युमेरिकलहरू के हुन सक्छ भन्छ? जस्तो अब हाम्रो हाइड्रोलिक्सका म्याथहरू भए म्याथको न्युमेरिकल्सहरू के हुन सक्छ? अब त्यो आइडिया बुझ्छन् त? म्याथ बाहेक त बाँकी हामी अरू सब्जेक्ट त सबै राख्न सक्छौँ नि त, यसमा त सबै थ्योरिटिकल छ। अहिले स्टुडेन्टले अलिकति नोट त्यो खास नोट हेर्दै के आफ्नो जति नलेज छ त्यो लिन्छ, त नसकेको कुरा बाँकी पछि हामी क्लासमा अब उसलाई त्यो पनि गरौँ सर, ल मतलब त्यो पनि गरौँ ल है। अरू उपाय नै छैन हामीसँग, पछि क्लासमै उनीहरूले छिटो, किनकि नोट पायो भने स्टुडेन्टले छिटोतिरलाई आफूले पढ्दै लेख्दै गर्दै गरेर गर्छ, केही कुरा बुझ्दै हुन्छ। पछि चाहिँ त्यसलाई एक्सप्लेन गर्यो भने झन् चाँडो हुन्छ, कोर्स मैले चाँडो सकिन्छ। त्यसलाई अब त्यसरी नै चाँडो पर्ला जस्तो लाग्यो हामीले। यसो गरौँ सर, सबै विभागीय प्रमुखले सुनिरहनु भएको छ, विभागीय प्रमुखले त्यो प्रयास पनि गरौँ, होइन भने कोर्डिनेटर सर तपाईँ नजिक हुनुहुन्छ, जस्तो हाम्रो फिजिक्स सर प्रकाश सरलाई अरू जो सर चल्नु फिजिक्स र केमिस्ट्री मसँग छ यहाँ नजिकै छन्। त्यो उहाँहरूको ल्याएर मैले त फोटो खिचेर त्यसलाई त युनिट 1 को यति युनिट 2 को नोट त अपलोड गर्न सक्छु नि त मैले त। नेपाली सोसियल बोट्नीहरूको अरू सरलाई पनि टचमा रहौँ त सर, यसो कोसिस गरौँ त, होइन एउटा नमुनाको रूपमा। नेपालीको र इङ्ग्लिसको खासै त्यति पर्दैन सर, किनकि कोर्स पनि उहाँहरूको लगभग सिद्धिसकेको छ। अहिले तुरुन्तै त्यति राख्नै पर्ने जस्तो पनि नेपालीको त्यसको त्यति अब त्यति छैन। तै पनि पहिला हामी पहिला मेजर सब्जेक्ट अलि अप्ठ्यारो म्याथ होला सर, म्याथलाई पनि केही उपाय लाग्छ कि होइन म्याथको सरलाई भनेर? म्याथलाई पनि अब के उपाय लाग्छ त्यसको पनि गरौँला। आज बिहान भेटाएको थिएँ मैले म्याथ सरलाई पनि। हजुर हजुर। अब त्यो के उपाय लाग्छ कि हेरौँ त्यसमा पनि म्याथको। अरू सब्जेक्ट त हामी त्यसरी चाहिँ थ्योरिटिकल सब्जेक्ट छन्। हेमन्त सर यसो गरौँ, यो हामी चाहिँ यो मिटिङ पछि चाहिँ हाम्रो स्काइपमा टिपिआई इन्स्ट्रक्टरमा हाम्रो ग्रुपलाई छुट्टै एकचोटि बसौँ सर। अब यो अहिलेको त हाम्रो ज्ञान सरहरू लगायत थुप्रो सरहरू हुनुहुन्छ, एकचोटि हाम्रो प्रेजेन्टेसन सकौँ, अनि हामी उता टिपिआई इन्स्ट्रक्टरमा स्काइपमा सरले सबैलाई जोइन गरिदिएर हामी त्यहाँ पहिला अब यो हाम्रो राणा सर पनि हुनुहुन्छ, राणा सरबाट गर्नुभयो, डक्टरबाट गर्नुभयो। हुन्छ ल ल ल जो इन्ट्रेस्ट हुन्छ उहाँले चाहिँ सुरु गरे हुन्छ। सुमित सर आउनुभएको छ। हुन्छ सर, सुमित सरबाटै सुरु गरौँ सर। हुन्छ डाक्टरबाट सुरु गरौँ। नमस्कार सर। नमस्ते सर, हजुर कन्टिन्यू गर्नु सर। हजुर सुमित सर त्यो प्रेजेन्टेसन मोडमै गएर गर्नु न, त्यो आफूले गरेको कामहरू देखाउँदै पनि गर्दैछु। यो चाहिँ मलाई चाहिँ दुईटा अहिले एउटा सकेर के भयो, आवाज आइरहेछ? हेलो आइरहेछ सर? हजुर आइरहेछ। ए ठिकै छ। त्यही त मलाई एउटा यो पहिला सुरुमा एउटा कोर्स असाइन गरेको थियो, यो सकिनुभन्दा पनि अलमोस्ट यसमा 80-85% जति मैले मेटेरियलहरू हालिसकेँ। यसको म फर्मेट देखाउँछु सुरुमा। यो यसरी कोर्स डिस्क्रिप्सन हुँदै यसको कोर्स अब्जेक्टिभ हुँदै अनि प्रत्येक युनिटको यसरी टपिक राख्दै अनि त्यसको भित्रको सब टपिकहरूलाई यसरी एक्सप्लेन गर्दै राख्दैछु। अनि त्यसै प्लस यसमा यो युट्युबको उहरू भिडियोहरू चाहिँ यो भयो। अनि त्यसै यो क्लास टेस्टहरू पनि राख्दैछु, क्विजहरू यसमा क्विजहरू पनि छ। अनि यो एसाइनमेन्टहरू पनि भयो यिनीहरूमा। अब मलाई अरू सबै त यहाँ हालिदिइसकेको छु, म्याक्सिमम् कुराहरू त भयो। अलिकति कन्फ्युजन भएको भनेको मलाई अब यसमा स्टुडेन्ट इनरोलमेन्टको कुरा भयो, भिडियो कन्फरेन्स कसरी गर्ने र अर्को यो सर यसमा सङ्गम सर। हेलो हजुर सर। हजुर यसमा यो के भन्छ जस्तो यो मेरो ऊ भयो होइन, यो मेरो कोर्स भयो। हजुर। अनि अब भनौँ न अरू कुनै ठाउँको सरले जस्ट रिफरेन्स कस्तो रहेछ भनेर हेर्नलाई मेरो उसमा हेर्न पाउने कि नपाउने? त्यस्तो पाउनुहुन्न सर, सरले आफैले एक्सेस नदिएसम्म अरू कसैले पनि पाउँदैन होइन सर। त्यो कोर्सको लागि फुल अथोरिटी कि चाहिँ एडमिन हुन्छ, एडमिनले अब दिने कुरा आउँदैन। त्यसपछि चाहिँ सरको जुन कोर्सको सर हुनुहुन्छ उहाँले मात्र पाउनुहुन्छ सर। सरले नै अब म सेयर गर्छु भन्नुभयो भने चाहिँ एज अ नन एडिटिङ टिचर चाहिँ अरूलाई राख्न सक्नुहुन्छ सर आफैले। त्यो नत्र आफ्नो कोर्स चाहिँ अरूले हेर्न मिलेन? मिल्दैन कि चाहिँ स्टुडेन्टले हेर्न मिल्यो सर,
त्यही त एक्सेस दिएर पनि नमिल्ने हो टिचरहरूलाई त्यस्तो भन्नाले टिचरहरूलाई चाहिँ एक्सेस दिन मिल्छ सरले चाहिँ नन एडिटिङ टिचर भनेर राख्न मिल्छ अरू सरहरूलाई हजुर उहाँहरूले एडिट गर्न नमिल्ने तर हेर्न मिल्ने बनाएर चाहिँ राख्न मिल्छ सर त्यो त सरले एउटा जसरी स्टुडेन्टलाई एनरोल गर्नुहुन्छ अहिले हामी त्यो पनि हेरौँला नत्र त्यो कन्फ्युज भए जसरी स्टुडेन्टलाई एनरोल गर्न सकिन्छ त्यस्तै अरू टिचरलाई पनि नन टिचिङ स्टाफ एनरोल गर्न सकिन्छ कि सर हुन्छ सुमित सर हजुर हजुर सर हजुर स्टुडेन्ट इनरोल कसरी गर्ने भन्ने त मेथड थाहा छ नि हजुरलाई त्यही त स्टुडेन्ट इनरोल चाहिँ अलि कन्फ्युज भयो कि त्यसमा चाहिँ त्यो र अनि एउटा भिडियो कन्फरेन्स अरू टाकटुक मोटामोटी क्लियर छु एउटा यो चाहिँ एग्रिकल्चरको कोर्स हो सेकेन्ड इयरको यो अलमोस्ट कम्प्लिट भइसकेको छ अब यो सेकेन्ड इयर एनिमल साइन्सको यो चाहिँ बनाउँदैछु भनौँ अहिले अस्ति फेरि असाइन गरेर नयाँ यो बनाउँदैछु अपलोड गर्दैछु यसमा चाहिँ यसमा मैले भन्नुपर्ने के छ सर हुन्छ सर अहिले धेरै धेरै धन्यवाद अब अप्ठ्यारो सरले मलाई यो कुरा अप्ठ्यारो लाग्यो भनेर भनिसक्नु भएको छ त्यसलाई म यसपछि पनि सल्भ गर्नतिर अलिकति म त्यसलाई के सहयोग गर्न सक्छु म गर्छु होइन सर हजुर सरको हेमन्त सरबाट केही फिडब्याक छ भने हेमन्त सरबाट फिडब्याक लिउँ अनि त्यसपछि विकास सरकोमा जाउँ न हामी होइन ठिक छ उहाँले गर्दै हुनुहुन्छ अहिले पछि अब हामी पनि गरौँला अहिले ठिकै छ विकास सरकोमा जाउँ नत्र सर हस् धन्यवाद सर सुमित सर राम्रो भएको छ सर थ्याङ्क यू सर विकास राणा सर विकास सर अघि हुनुहुन्थ्यो अहिले पनि हुनुहुन्छ विकास सर हुनुहुन्छ सर विकास सर केही नेटमा प्रब्लम छ नत्र राकेश सर पनि हुनुहुन्छ के अरे हुन्छ सर जो सर खाली हुनुहुन्छ गर्दा हुन्छ सर अनि जो आउँदै हुनुहुन्छ गर्दै जानुहुन्छ खै विकास सरको अस्तिदेखि ल्यापटपले के कहिले साउन्ड बिग्रिन्छ कहिले के हुन्छ विकास सरको प्रब्लम भइरहेको छ हुन्छ विकास सरको नि म अलिकति उहाँको आवाज आएन होला होइन सर म विकास सरले बनाउनु के तयार गर्नु भएको छ सरकैबाट देखाएर सरस्वती एकचोटि हेर्ने त हो सर अरू के गर्नु सर विकास सरकोमा एकचोटि हामी जाउँ के भएको रहेछ हेरौँ सर विकास सरको टिकापुर पोलिटेक्निकमा एग्रिकल्चरमा हेमन्त सरको यो भयो सुमित सरको यो भयो हेमन्त सर प्लान्टमा उहाँले पनि मेटेरियलहरू अपलोड गर्दै हुनुहुन्छ युनिट वाइज उहाँले राख्नु भएको रहेछ मेटेरियलहरू चाहिँ पावर पोइन्टमा बनाएर उहाँले अपलोड गरिसक्नु भएको छ अनि चाहिने डकुमेन्टहरू पनि रेफरेन्सहरू के अरे पिडिएफ राखिसक्नु भएको रहेछ अनि उहाँको यो सायद यो के हो यो दिस मेथड भनेको यो भिडियोहरू चाहिँ बुझाउने गरेर उहाँले अपलोड गरिसक्नु भएको छ र यो भनेको यो असाइनमेन्ट होला आइडेन्टिफाई क्विज रहेछ यो क्विज बनाउनु भएको छ अलिकता उहाँले चाहिँ एसेसमेन्टहरू बनाउन बाँकी देखियो है एसेसमेन्ट असाइनमेन्ट र क्विजहरूमा चाहिँ अब उहाँ लाग्नुपर्ने रहेछ विकास सरले विकास सरको कन्टेन्टहरू चाहिँ धेरै नै आइसकेको रहेछ कुन ठाउँमा चाहिने अब त्यो त हामीले भन्न सक्दैनौँ कुन ठाउँमा चाहिने त्यो ठाउँमा चाहिँ क्विजहरू र असाइनमेन्टहरू चाहिँ राख्न आवश्यक छ ल म त्यो खबर दिन्छु उहाँलाई कल गरेर भन्छु सर पछिको मिटिङमा कुरा गर्छु म हस् अर्को राकेश सर हुनुहुन्छ टिकापुरबाट हजुर सर जो सर सरको प्रेजेन्ट गर्न सक्नुहुन्छ सर म यो ल्यापटपबाट भएन सर उतैबाट खोलिदिनु हो भने म यहाँबाट सरस्वती हुन्छ सर मैले राकेश सर भनेपछि कन्स्ट्रक्सनमा होला केमा छ बाहिरै नै छ सर एग्रिकल्चरमा बाहिरै छ राकेश सर कोर्स 12 ए त्यो कोर्सको नाम दिनु होइन सर अनि म एग्रिकल्चर रहेछ मैले नाम थाहा पाएको भएर मैले बाहिर राखेको छु कोर्सको नाम दिनु भने म फिसरिज भनेर लेख्दै थिएँ यहाँ रहेछ यसलाई चाहिँ मैले नै सरकै अगाडि एडिट सेटिङमा गएर कोर्सको नाम चाहिँ एक्वा कल्चर एन्ड फिसरिज RIS
Series AF लेखेँ अहिले एनेबल हटाइदिन्छु सर ल सर अब एग्रिकल्चर एन्ड फिसरिज भनेर आउँछ सरको हुन्छ सर कन्टिन्यू गर्नु सर हजुर हजुर अस्ति मैले बनाएको थिएँ अस्ति पनि प्रेजेन्ट गरेको थिएँ सर अस्ति चाहिँ ओडमा थियो सर मेरो ओडमा भएको हुनाले मैले सबै त्यो पिडिएफमा चाहिँ बनाइदिएको छु सर अहिले पिडिएफमा बनाएर त्यहाँ डिस्क्रिप्सनहरूमा पनि लेखिदिरहेको छु सर अब मेरो बाँकी रहेको अब लगभग मैले 7वटा युनिटको पिक्चर चाहिँ सबै राखिदिइसकेको छु सर अनि त्यो सबै युनिटको डिस्क्रिप्सनहरू यो युनिटभित्र के छ भन्ने त्यो डिस्क्रिप्सनहरू सबै लेखिदिइसकेको छु सर त्यसपछि गएर अब बाँकी रहेको चाहिँ अब एसाइनमेन्ट र क्विज हो सर त्यो अस्ति पनि बनाउला भनेको सर अब अलिकति बनाउन पाइरहेको छैन त्यो बनाउने तरिका थाहा भइसकेको छ सर होइन सर हजुर हजुर अलिकति बनाउनलाई मात्र अब टाइम हो त्यो बनाउँदैछु सर अब त्यो बनाएर अनि अपलोड गर्ला भन्नेमा हो सर अरू लगभग त्यस्तो कन्फ्युजन चाहिँ खासै मलाई त्यस्तो धेरै चाहिँ छैन ल राकेश सर लागु ल जे कन्फ्युज भयो भने राणा सरलाई उसलाई हाम्रो हेमन्त सरलाई सोधौँ या सङ्गम सर पनि रेडी हुनुहुन्छ हाम्रो सरिना म्याडम हुनुहुन्छ लागु है राकेश सर ल गुड त्यो पनि ठिक छ ल डाक्टर साहबको तपाईँको ल ठिकै छ अरू कोही हुनुहुन्छ भने टिकापुरबाट हाम्रो 4जना सरहरूको चाहिँ हाम्रो धनराज सर सुन्दै हुनुहुन्छ अघि त आउनु भएको थियो त्यही धनराज सर भयो नारायण सर भयो कोही हुनुहुन्छ भने यसो देखाउनु न सर नारायण सरको छ कि एकचोटि हेरौँ त सङ्गम सर नारायण सरको पनि थियो एकदम कति उहाँले हाल्नु भएको छ छैन के छ नारायण सरको भनेपछि हामी फेरि कोर्सेसमा जाउँ टिकापुरमै र ओली सरले के गर्नुभएको छ एकचोटि हेरिहालौँ उहाँले नै गर्नुभएको छैन राकेश सरको भरतकार कि एस्टिमेटिङ हाम्रो बरु वीरेन्द्र नेउपाने सरले गर्दै हुनुहुँदो रहेछ गरिरहनु भएको छ सर उहाँले अलिअलि मेटेरियलहरू हालिरहनु भएको रहेछ अनि त्यसपछि अरू सरहरूले मैले गरेको जस्तो लागेन नारायण सर भन्नुभयो नि सर नारायण सर हुनुहुन्थ्यो त हजुर सर नमस्कार सर नमस्ते सर हजुर हजुर सर म नारायण जोशी बोलेको सर हजुर सर हजुर सरको म कोर्स हेरिरहेको छु सर हजुर सर त्यसैबाट गरिदिनु म चाहिँ फोनमै छु ए हुन्छ सर एग्रिकल्चर सोइल साइन्स भनेर कन्टेन्टहरू उहाँले अपलोड गरिसक्नु भएको छ र मिनरल कन्टेन्टहरू हजुर सरले भन्दा राम्रो सर असाइनमेन्ट र क्विज बाँकी छ सर असाइनमेन्टको चाहिँ मैले पुरा बुझेँ क्विजको चाहिँ अलि बुझेन त्यो चाहिँ म भिडियोहरू हेरेर हजुरसँग हेल्प लिनुपर्ने छ सर हुन्छ सर यसो गर्दा पनि हुन्छ सँग गर्दा पनि हुन्छ म पनि छु मसँग गर्दा पनि हुन्छ है क्विजको लागि ल नारायण सरले पनि राम्रो गर्नुभएको छ तर नारायण सर यसले युनिट वाइज जाउँ है सर जस्तो ठ्याक्कै करिकुलम राखिदिउँ अनि करिकुलम अनुसारको युनिट वाइज जानुभयो भने जस्तो अहिले गर्नुभएको छ त्यो विद्यार्थीलाई सजिलो पनि हुन्छ सर यो विषयको यसमा सबै फ्र्याक्सन राखेको छु सानो सानो फाइल गराएर प्रत्येक च्याप्टरको त्यसरी राखेको छु सर गुड सर गुड नारायण सर ल गुड नारायण सरको पनि हामीले हेर्यौँ सर नारायण सरपछि अरू कोही सर हुनुहुन्छ धनराज भन्ने सरको पनि सर हेरौँ त सर धनराज सरले कति गर्नुभएको छ धनराज सरको कोर्सै एसाइन भएको छैन जस्तो छ छैन सर उहाँलाई पनि एसाइन गरिदिनु पर्यो युजर मात्रै क्रिएट भएको छ कोर्स असाइन भएको छैन गर्नुभएको छैन होला सर एउटा चाहिँ विकास सरले त एउटा कोर्स एसाइन गरिदिनु पर्यो नि त हाम्रो धनराज सरले पनि उहाँसँग कोर्स उहाँले दिइसकेको छ तर उहाँले अब यसमा रिक्वेस्ट नगरे भएर त्यो नभएको हो धनराज सर सुन्दै हुनुहुन्छ भने तपाईँले यो कोर्स एकचोटि रिक्वेस्ट गर्नुहोस् त त्यही त माइक अन गर्नु न धनराज सर उहाँसँग मेरो अहिले भर्खर फोनमा कुरा भएको थियो उहाँसँग 2-3टा सब्जेक्ट छ उहाँको एउटा सब्जेक्ट मैले गर्दैछु यो सेकेन्ड सब्जेक्ट हजुर सर दुईटा सब्जेक्ट उहाँलाई गर्नुहोस् भनेको छु मैले एउटा उहाँको एउटा सब्जेक्ट म आफै गर्दैछु त्यही त अघि यो अनलाइनमा देखिनुहुन्थ्यो के बोल्नुहुन्न के भयो त उहाँलाई प्रब्लम अनलाइनमा देखिराख्नु भएको छ फेरि त्यही त उहाँले माइक अन गर्नु भएको छैन जस्तो लाग्यो फोन आएको हुनसक्छ
भएर ए धनस्थलाई के कुन सब्जेक्ट छ सर उहाँले रिक्वेस्ट गर्नुपर्छ है पहिला त्यसो भने। यो मेरो आवाज आइरहेको छ? आइरहेछ सर हजुर। नमस्ते नमस्ते सर हजुर। यो यस्तो भयो कि मेरो एउटा चाहिँ इस्टिमेटिङ एन्ड कस्टिङको गरिरहेको थिएँ म अनि युनिट छ त्यो त लगभग 3वटा चाहिँ न्युमेरिकल छ, एउटामा त थ्योरी छ क्या। हजुर सर। के भयो भने पहिलो र दोस्रो गरे, दोस्रोमा त्यस्तो अलिकति एउटा भास्ट खालको न्युमेरिकल नगरेर सेकेन्ड च्याप्टरको न्युमेरिकल सेट हालिरहेको छु। तर थर्ड र फोर्थमा के भयो भने एउटै न्युमेरिकल पनि 4-5वटा पेजको हुने खालको न्युमेरिकल छ। त्यो भएपछि त्यो थर्ड र फोर्थ मैले अपलोड गरिनँ के। हजुर सर। अब कस्तो हुन्छ त्यसलाई हेमन्त सरसँग कन्ट्याक्ट गरेर सर कसरी हाल्न सकिन्छ, जस्तो फोटो खिचेर कहिले फोटो खिचेर एक्जाम्पल एउटा न्युमेरिकलको चाहिँ फोटो खिचेर हाल्दियो नि, अरू चाहिँ आफै सल्भ गर भनेर चाहिँ हाल्न नि सकिन्छ होइन सर? त्यो न्युमेरिकल एकदमै लामो छ, आफैले गराउँदा पनि हामी टाइपको हुन्छ। हजुर हजुर। त्यसलाई यसो गर्न सकिन्छ, त्यो लामो न्युमेरिकललाई त्यसलाई त्यो कपीमा त्यो सबै नोट त्यो अथवा त्यो छ भने त्यसलाई फोटो खिचेर वर्ड फाइलमा पेस्ट गरेर त्यो बुझ्यो फोटो गरेर त्यसलाई अपलोड गर्दा पनि हुन्छ। त्यो त बुझ्यो, मसँग त्यो त फोटो खिचेर पठाउँछु। तर के भने नि एउटा हिसाब अब गरेको हाल्यो भने उनीहरूले त बुझ्नु नआउनु हुँदैन नि, किनभने आफैले गरेको त गाह्रो हुन्छ न्युमेरिकल बुझाउन। त्यस्तो सबै अहिले बुझ्छन् सबै हुन्छ भन्ने होइन। रिडिङ मेटेरियल हालिदिने, पछि क्लास हुँदा त्यसलाई चाहिँ त्यसैलाई चाहिँ हालेको थिएँ, कतिले हेरेन, त्यसमा नबुझेपछि एक्सप्लेन गर्दा छँदैछ छुट्टै थियो। भनेपछि अहिले हालिदिने, हालिदिने, पछि त छुट्टै छँदैछ नि असाइनमेन्टहरू छ नि, असाइनमेन्ट त पहिले दिन सक्यो। अनि जस्तै एसेसमेन्ट नै यहीँबाट लिन खोज्यो, अब टेस्टहरू लिन खोज्यो भने त त्यो त अहिले नै अपलोड नगर्दा पछि हामी जब काम गर्दै जान्छौँ उनीहरूलाई फर्स्ट च्याप्टर हाल्यो, यति दिन तिमीहरूलाई टाइम दियो भन्ने, अनि उनीहरूलाई त्यति टाइम दिइसकेपछि बल्ल टेस्टहरू टाइपको असाइनमेन्टहरू टाइपको त्यसपछि होला। हो सर, सरले भनेको एप्रोचमा नि जान सकिन्छ। तर कस्तो हो भने अहिलेको लकडाउनको अवस्थाको अलिकति हामीले मध्यनजर गरेर चाहिँ उनीहरूलाई चाहिँ सबै दियो भने चाहिँ अलिअलि हेर्दै गर्छन् कि भनेको। सरको रेगुलर क्लासमा चाहिँ हामीले चाहिँ रेगुलर मुडलमा नि जाने, यता पनि जाने भन्यो भने रेगुलर क्लास पनि सञ्चालन भयो भने चाहिँ सरले भनेको कुरा एकदम राइट हुन्छ सर। अहिले हाम्रो ध्यान भनेको चाहिँ यो विद्यार्थी अलिकति एनरोल गर्न सकिन्छ कि भन्ने मात्र हो सर। अरू कुरा इम्पोर्टेन्ट अब त्यो च्याप्टरबाटै फाइनल इक्जाममा त्यस्तोमा इम्पोर्टेन्ट सोधिराखेको कुराहरूलाई एकचोटि हालिदियो भने अहिले उनीहरूलाई यो चाहिँ अलिकति इम्पोर्टेन्ट पनि छ है भन्ने खालको पनि पर्छ। अहिले खासै त्यसलाई अब पनि हुन्छ भन्ने छैन। फेरि हामीले सिक्नु पर्यो नभनेरै एक्सर्साइज भनेर चाहिँ छोडिदिनु मिल्यो। अहिले फेरि अरू कुरा हामीले चाहिँ कसरी बनाउने के गर्ने भन्ने कुरा सिक्नु पनि छ नि त। मेन कुरा त्यो सिक्न हामीले एकदम चलाउँदै सिक्यौँ भने पछि चाहिँ त्यो त आफ्नो स्टाइलले गर्न सक्छ। कम्पिटिसन पछि यो एक्सर्साइज हो, एक्सर्साइज द्वारा अथवा भन्ने टाइपले छोड्नु पर्यो। भनेर चाहिँ अथवा जस्तो लाग्यो। त्यो हो, त्यो पनि हो। अर्को कुरा यो पनि हो, हामीले फेरि कसरी क्विजहरू बनाउने, कसरी एसाइनमेन्ट बनाउने हामीले पनि त सिक्नु पर्यो नि त अहिले त। त्यो सिक्नलाई पनि त प्र्याक्टिस होस् भनेर पनि हामीले के बनाउँदै हाल्दै गऱ्यो भने हामीलाई पनि एकदम प्र्याक्टिस भयो, हात बस्छ, हुन्छ, सेटअप हुन्छ भन्ने खाले पनि हो अलिकति। अब हाम्रो म्यासेज पनि सबै बिआई प्रमुखलाई के पनि गऱ्यौँ भने अब आउने विक अथवा यो विक चाहिँ हामी स्टुडेन्ट इनरोलमेन्टमा सबैजनाको ध्यान चाहिँ त्यता गएर चाहिँ कति समय एक्सेस हुनसक्छ हाम्रो स्टुडेन्ट त्योतिर लाग्नु पर्ला। अब बनाउनु त छँदैछ, बनाइ पनि रहनु भएको छ, सबै साथीहरूले धेरै राम्रो बनाउनु भएको छ। तर अब यो त सबै बिआई प्रमुख प्लस बिआई प्रमुख अन्डरका टिचरहरूलाई चाहिँ खबर गरेर अब एकचोटि चाहिँ अब यो माथिबाट हामी सङ्गमसलाई अब यहीँबाटै रिक्वेस्ट गर्छौँ अब स्टुडेन्ट इनरोलमेन्टका लागि पनि ओपन गरिदिने र सबै विद्यार्थीले हाम्रो जति जति एक्सेसमा स्टुडेन्ट छन् उनलाई अब यो e-learning.ctbt.org.np मा www नहानिकन e-learning.ctbt.org.np मा चाहिँ इनरोलमेन्ट गर बाबु भनेर भनिदिनु पर्ला है अब सबै बिआई प्रमुख साथीहरूले। अनि जस्तै आइडी बनाएर यसरी नै पहिला कसरी काम गर्ने भन्ने सिकाउन पर्ने हो कि उनीहरू झ्याप्पै यो हान्ने बित्तिकै आउने हो उनीहरूलाई? फेरि उसले झ्याप्पै बित्तिकै आउने बित्तिकै हजुरले एउटा पासवर्ड के दिनुपर्छ सर? अहिले केही समयको लागि हजुरले पासवर्ड ओपन गरिदिनु पर्ला। अहिले सङ्गम सरलाई अथवा हेमन्त सरलाई सोधेर
उसले सधैँछै पढ्न मात्रै पाउने गरिदिनुहोस्। अनि पछि कुनै बेला कुनै अब हजुरले अघि भन्नुभयो नि सर, जब क्लास चलेपछि आज कुन पार्टको एक्सेस दिने, भोलि कुन पार्टको एक्सेस दिने, त्यो पछि हजुरले चाहिँ सबै सिस्टम आइसकेपछि हजुरले जुन जुन पार्टको एक्सेस दिन चाहनुभयो विद्यार्थी त्यति मात्रै पढ्न पाउँछ, बाँकी पढ्न पाउँदैन सर त्यसले फेरि। अहिले सिम्पली उसले चाहिँ आफ्नो कोर्सहरू पढ्न पाउँछ, त्यहाँ राखेको कोर्सहरू पढ्न पाउँछ। एसाइनमेन्ट यो रहेछ है, मैले यो गर्छु भनेर त्यो गरेर उसले त्यसमा सबमिट गर्न पाउँछ। अहिले त्यो सिम्पल उसमा त्यसो। र अर्को इनरोल, स्टुडेन्ट इनरोल चाहिँ उसले त्यो लगइन गरिसकेर उसको एप्रुभ भइहाल्छ। लगइन गर्ने बित्तिकै सरहरूले गरिदिइहाल्नुहुन्छ। त्यो सरले तिनीहरूले स्टुडेन्टले गर्नुपर्छ कि त्यो यो CTBT e-learning.ctb.org.in हान्ने बित्तिकै लगइन गर्दै क्रिएट गर्ने आउँछ। त्यसमा उनीहरूले त्यति हानिदियो भने तिनीहरूको चाहिँ क्रिएट भइहाल्छ। त्यसपछि हामीले तल गएर त्यो क्रिएट त एप्रुभ हुने बित्तिकै हामीले त्यो इनरोलमा गएर इनरोल युजर गऱ्यो भने तल चाहिँ हामीले पनि इनरोल गर्न सक्छौँ। अघि भर्खर मैले एउटा स्टुडेन्टलाई गरेको छु, अघि भर्खरै उसले चाहिँ हिजो त्यसमा चाहिँ आइसकेको रहेछ। अनि मैले अघि उसलाई इनरोल गरेँ। उसले सर कसरी इनरोल हुन्छ भन्थ्यो, मैले अघि उसलाई चाहिँ मैले नै यहाँ इनरोल गरिदिइसकेको छु। अब उसले खोल्ने बित्तिकै त्यो इनरोल कि हान्ने बित्तिकै त्यसले चाहिँ मेरो कोर्स पढ्न पाउँछ सबै। त्यसरी चाहिँ त्यो गर्न सकिन्छ। ठिक छ, यो अलिकति कुराहरू हामी पनि आफ्नो उसमा चाहिँ पछि गरौँला। टिपिकल यसपछि हाम्रो चाहिँ टिपिआई टिकापुरमा मिटिङ गरौँ यसपछि सकिएपछि है सर। टिपिकल सङ्गम सरसँग एकदम जति गाह्रो लाग्यो त्यो जसरी अब नलिनहुने कुराहरू चाहिँ उहाँसँग सोधौँ अहिले सरसँग, किनकि त्यो कुरा मलाई पनि पछिल्लो मिटिङमा गरौँ। हाम्रो स्टाफमा यसपछिको मिटिङमा हाम्रो सबै बिआई परमा हामीले यसपछिको मिटिङमा गरौँ। र हाम्रो साथीहरू त खै धनराज सरको पनि भएन, विकास सरको साउन्डमा के प्रब्लम आयो, दाजुको पनि साउन्डमा प्रब्लम आयो कि खै सुनिरहनु भएको छ, खै उहाँले के रिस्पोन्सै गरिरहनु भएको छैन। मोबाइल अन गरेर कतै हेरेर होइन न। अनि हाम्रो यो दिवाकर सरलाई पनि मैले रिक्वेस्ट गरेको थिएँ, दिवाकर सरको चाहिँ जोइन भएन कि उहाँको चाहिँ बत्ती प्रब्लम के भन्दै हुनुहुन्थ्यो। सरेन म्याडम, दिवाकर सरले रिक्वेस्ट पठाउनु भएको थियो हजुरलाई जिमेल? दिवाकर सरबाट दिवाकर गौतम एकैछिन चेक गर्छु है। रिसेन्टली त पठाउनु भएको छैन कसैले पनि होइन। दिवाकर सरको त युजर बनिसकेको छ, कोर्स पनि असाइन भएको छ कि भइसकेको छ। मैले त्यसमा काम गर्दै जानुपर्ने हो। सरको त कन्स्ट्रक्सनमा आइरह त कन्स्ट्रक्सनमा देखाइरह त्यसलाई त मैले यता तान्ने छु, उता लग्छु सर। म इन्डस्ट्रियल भनेको भएर मैले यता ताने। दिवाकर सरले कति गर्नुभएको छ हेरौँ न सङ्गम सर एकचोटि। दिवाकर सर त्यो कन्स्ट्रक्सनमा छैन सर, छैन। खाली छ, उहाँको कोर्स खाली छ। टाइटल मात्रै राख्नु भएको छ, अरू के पनि छैन सर। ल म आज कुरा गर्छु। हाम्रो स्काइप मिटिङमा हामी यसलाई डिटेल गर्छौँ। हुन्छ। एकचोटि हेमन्त सरले यहाँ सबै सरहरूको अलिकति सारांश भनिदिएर अनि त्यसपछि टेकेन्द्र सरले कन्क्लुड गरिदिनु न सर। अब सबै साथीहरूलाई अब सबैबाट अब हामी त बढी जसो अहिले जति एक्सेसमा छन् साथीहरू लागिरहेछौँ। अलिकति के अरे यो अब अरू साथीहरूलाई पनि अलिकति हामी इन्करेज गर्नु पर्यो। अब अर्को कुरा के छ भने अब एउटै साथीसँग 3-4वटा सब्जेक्ट पढाउनु पर्ने अवस्था छ, 2-3वटा। यसलाई पनि बाँडौँ, कसको कम छ कसको के छ त्यसलाई पनि बाँडेर सकेसम्म हामी अहिले एउटा अब एग्रिकल्चरको धेरै कोर्स त्यो यहाँ अपलोड भइसकेको भएको कारणले गर्दाखेरि एग्रिकल्चरलाई ठ्याक्कै सकौँ। त्यसपछि चाहिँ भेटनरीको ठ्याक्कै कोर्स सक्छौँ। यसरी चाहिँ कोर्सहरू चाहिँ अब अरू साथीहरूले पनि त्यो गर्दै जाउँ। तर अलिक धेरै जस्तो एग्रिकल्चर भेटनरीको साथीहरूको हाम्रो इन्भल्भ भएको कारणले गर्दाखेरि यो दुईवटा कोर्सलाई सकेसम्म अब हामीसँग पढाउँदाखेरिको मेटेरियलहरू सबैले चाहिँ ई कपी बनाएकै छौँ। अहिले जे जस्तो छ प्रेजेन्टेसन हामीले धेरै जस्तो प्रेजेन्टेसन बनाएका छौँ। त्यो कतिपय हाम्रो टाइपिङ गरेकै छ। जे जस्तो छ त्यो सबैलाई अपलोड गरौँ। एउटा त्यसमा केही न केही मेटेरियलहरू देखिन्छ पढ्नलाई, स्टुडेन्टलाई पनि त्यो गाइडको रूपमा एउटा युज हुन्छ। र अब पछि बिस्तारै त्यसलाई सुधार गर्दै इम्प्रुभ गर्ने, पछि हाम्रो रेगुलर क्लास हुँदै गयो भने त्यसमा थप अपलोड गर्ने कुरा हामी गर्दै गरौँला। त्यही भएर सकेसम्म हामी सबै टिचरहरूलाई जति छौँ फर्स्ट टाइम टिचरहरूलाई एउटा इन्भल्भ हुने चाहिँ इन्भाइरोमेन्ट बनाऊ कसरी हुन्छ। अब त्यो टेक्निक पनि भन्नु होला, अलिकति अस्ति पनि भनिसक्नु भएको छ। हाम्रो इन्टरनल कुरा हुँदा पनि सरले भनिसक्नु भएको छ त्यसलाई इन्टरनेटको एक्सेस कसरी गराउनु भन्ने। त्यो कुराको प्रब्लम केही छ भने साथीहरूलाई बरु हाम्रो सहयोगबाट हुनसक्छ भने पनि अब म पनि 24 घन्टै अब मसँग नेट एक्सेस भएको कारणले गर्दाखेरि साथीहरूलाई अप्ठ्यारो छ भने मलाई पठाइदिएर उहाँहरूको त्यो कोर्स एसाइन भएको ठाउँमा मैले पनि अपलोड गराउनलाई अब त्यो उहाँले केही एक्सेस दिनुभयो भने केही समयलाई त्यसमा पनि अपलोड गराउनलाई रेडी मेटेरियल छ भने म त्यसमा पनि अपलोड गराइदिउँला। मैले गर्ने सपोर्ट त्यसमा पनि म गरौँला। त्यो भएर यसपछि फेरि हामी एकचोटि छुट्टै अब यसलाई कसरी स्टुडेन्टलाई इन्भल्भ गर्ने, सरहरूले जस्तै सुमित सरले, विकास सरले क्लास लिइराख्नु भएको छ। अहिले सेकेन्ड इयरलाई तिनीहरूलाई क्लास लिइराख्नु भएको कारणले गर्दाखेरि पनि उहाँहरूलाई सकेसम्म अब एउटै प्लेटफर्मबाट जाउँ भनेर यो प्लेटफर्ममा चाहिँ उहाँहरूलाई पनि यता पनि इन्रोल हुँदै जाने है भन्नुभयो भने
अब मैले पनि भनिराखेको छु, उहाँले पनि भन्नुभयो भने सबैले स्टुडेन्टहरू यहाँ धेरैभन्दा धेरै जसो इन्भल्भ हुन्छ भन्ने चाहिँ मलाई छ। बाँकी हामी अर्को मिटिङमा पनि हामी इन्टरभ्यू कुराहरू छलफल गर्न सक्छौँ। मैले यति भने हुन्छ ल सङ्गम सर, ल थ्याङ्क यू। है सबै आज चाहिँ टिकापुरको चाहिँ प्रेजेन्टेसनमा जो साथीले जे इफोर्ट गर्नुभएको छ, हेमन्त सर लगायत सबै साथीहरूले एकदमै राम्रो गर्नुभएको छ। अज्ञान सरले पनि भन्नुभयो, त्यसमा म पनि इन्करेज भएको छु। अब म एज अ प्रिन्सिपलले मैले गर्ने सपोर्ट मैले अस्ति पनि भने, डाइरेक्टर मिटिङमा पनि भनेको छु, म आफ्नोबाट म चुक्दिनँ। तर केही गरौँ, यो भनेको लगभग सिटिभिटीकै अथवा हाम्रो सबै स्कुलको सम्पत्ति रहेछ। यसमा म थोरै जोड्न चाहेँ, जस्तो अब लाहानले हाम्रो इन्जिनियरिङको तयारी गरिरहेको छ भने त्यहाँसँग कोर्डिनेसन गरेर अलिकता चाहिँ त्यहाँको धनुषसँग कोर्डिनेसन गरेर त्यहाँ कुन कुन विषयको बन्दैछ, अनि त्यो विषय बाहेकको हामीले टिकापुरले जस्तो ब्रेन सरको लिडिङमा ती विषयहरू बन्ने कि जस्तो अब हेमन्त सरले यहाँ एग्रिकल्चर बनाइरहनु भएको छ, अर्को कुनै एग्रिकल्चर कुनै स्कुलले बनाउँदाखेरि हाम्रो यहाँको चाहिँ टिकापुरको चाहिँ इन्स्ट्रक्टरसँग बसेर चाहिँ गर्ने कि। अब पोखराको पनि धेरै अस्तिको प्रेजेन्टेसन हेर्दा पोखराको साथी पनि धेरै अगाडि बढ्नु भएको छ। यति अहिले चाहिँ जुन सक्षमताले खोजेको छ ज्ञान सरको पटक पटक भनाइमा, यति 3टा सिओले मात्रै हामीले जस्तो छ यसलाई एकदमै भोलि इक्जामै लिने गरी नभए पनि यसलाई चाहिँ अहिले सुरुवाती रूपमा चाहिँ यसलाई चाहिँ विद्यार्थीले इन्गेज गर्ने, उनको अवस्था थाहा पाउने। यो एकैचोटि बस्दा बस्दा बोरिङ भएको कुराले कम्ती टिचरसँग कुरा गरिरहँदा एकचोटि दिनमा एकचोटि कुरा गर्दा पनि उनीहरू इन्गेज हुन्छ, उनीहरू रिफ्रेस हुन्छ। हामी आफै फिल गरौँ, अहिले लकडाउनको त्यो सुरुको चैतको चाहिँ 20 दिन हामीलाई एकदमै हार्ड भएको थियो। जब यो सुरुवात भयो, दिनमा 2 घन्टा भुल्नलाई, 2 घन्टा कुरा गर्नलाई, सबै सरहरूको बोले पनि नबोले पनि कुरा सुन्दाखेरि हामीलाई पनि इन्जोय फिल भएर हामीलाई पनि इन्करेज भएको छ। त्यस्तै त्यो विद्यार्थीले पनि फिल हुनेवाला छ। सर सबै विभाग प्रमुखलाई आज एकदमै थ्याङ्क्स दिँदै, अनि फेरि जो सपोर्टको लागि सरिना म्याडम, हाम्रो सङ्गम सर र लाहानको साथीहरू, पोखराको साथीहरू जो सुनिरहनु भएको छ, यसलाई लागु साथीहरू साह्रै राम्रो काम गरिरहनु भएको छ। ओपन युनिभर्सिटी कन्सेप्ट भोलि यसरी आउन सक्छ, किनभने युनिभर्सिटीहरूले यसमा गइसकेका छ। तपाईँको मेहनत पछिसम्म पनि काउन्ट हुनेवाला छ। कोही सिटिभीमा रहनुहोला नरहला, कोही पिएचडी गर्नुहोला, कोही प्रोफेसर भएर जानुहोला, तर तपाईँले एम जेनेरेसन गरेको काम साँच्चै नै साथी कुनै बेला भ्यालुबल हुनसक्छ। त्यसलाई कसैले अहिले चाहिँ हामीले मूल्य चुकाउन सकुला नसकुला, त्यसको चाहिँ हामीले तपाईँलाई केही अहिले पेमेन्ट गर्न सकुला नसकुला, तर धेरै पक्ष चाहिँ पोजिटिभ छ। पोजिटिभ छ, तपाईँको डाटाको लागि या त्यसको प्रोडक्टको लागि पनि पोजिटिभ छ। त्यसको एउटा चाहिँ कार्यविधि बन्नु पऱ्यो, पेमेन्ट गर्ने तरिका बन्नु पऱ्यो, त्यसको लागि हामी पर्खौँ। र तपाईँको काम लकडाउनमा अझै बढ्दै जाने अवस्था देखिन्छ। त्यतिसम्म प्लिज साथी हो, दिनमा 2 घन्टा 3 घन्टा 1 घन्टा जति सक्नुहुन्छ यसलाई गरौँ, र यो एसेटको रूपमा रहन्छ। र भोलि तपाईँ चाहिँ बिदाको टाइममा जहाँ गए पनि तपाईँ बिना यो कलेज चल्दैन भन्ने रहँदैन। तपाईँ कहीँ काममा जाँदा कोही बिमारी होला के होला, तर तपाईँले अपलोड गरेका चिजहरू हामीले चाहिँ सजिलै चाहिँ हाम्रो कम्प्युटर ल्याबहरू छ, हलहरू छ, त्यहाँ हामी सजिलै तपाईँले प्रोडक्ट गरेका चिज एकजना चाहिँ विद्यार्थीले ल ओपन गरेर पढ बाबु भन्दा पनि पढाउने चाहिँ यो धेरै यसले मल्टी डाइमेन्सनल यसले चाहिँ इफेक्ट दिनेवाला छ। साँच्चै नै राम्रो भएको छ साथीहरू, धेरै धेरै धन्यवाद। र यसपछि चाहिँ अब हाम्रो यो टिपिआई टिकापुर स्काइमा पनि एउटा सानो मिटिङ हाम्रो फ्यामिलीको गरौँ। र धन्यवाद सबैलाई है, र एकदमै सङ्गम छ, धेरै धेरै थ्याङ्क्स। हुन्छ, धन्यवाद टेकेन्द्र सर। अनि सबै सर टिकापुरको सरहरूलाई उहाँहरूले आफूले के गर्नुभएको छ सबै बताइदिनु भएको छ। र त्यही कुराले हामी अरू सरहरूले पनि यो आइडिया कसरी लिनुपर्छ भने यस्तो कोर्सहरूबाट हेर्दाखेरि, डेमो हेर्दाखेरि चाहिँ यसरी गर्न सकिँदो रहेछ भनेर चाहिँ यो कोर्सको चाहिँ यस्तो किसिमको पनि हुन सकिँदो रहेछ भनेर आइडिया लिन सकिन्छ जस्तो लाग्छ। अब चाहिँ हामी अलिकति मैले यो हिजोकै अर्को सेसनमा चाहिँ हिजो अलिकति हामीले फिडब्याकहरू कसरी लिन सकिन्छ भनेर हेरेको थियौँ। फिडब्याक र चोइस दुईटा मल्टिपल के अरे जस्तो पोलिङहरू, चोइसमा चाहिँ हामी पोलिङ कसरी गर्न सकिन्छ अनि फिडब्याक लिन सकिन्छ भनेर हेरेको थियौँ। भने आज सर्वेमा त्यति छैन। सर्वे चाहिँ म कसरी गर्न सकिन्छ, सर्वे भनेको के हो भनेर चाहिँ म भन्छु, तर हामी सर्वेमा धेरै टाइम नलाग्ने रहेछ, लाग्दैन। र सर्वे र हामी च्याट रुम चाहिँ कसरी क्रिएट गर्न सकिन्छ एउटा कोर्समा भनेर चाहिँ एउटा इक्जाम्पल हेर्छौँ त्यसको। त्यही क्रममा चाहिँ अनि त्यसपछि अरू सरहरूसँग भएको क्वेसनहरू पनि, जस्तो म्याक्सिमम अहिले क्वेसन आइरहेको चाहिँ प्रब्लम आइरहेको चाहिँ स्टुडेन्ट एनरोलमेन्ट कसरी गर्ने भन्ने प्रब्लमहरू कसरी गर्ने भन्ने जिज्ञासा आइरहेको छ। त्यो पनि हामी एकछिन हेर्छौँ। धेरै त नरेश सरले अघि भनिसक्नु भएको छ। कति सरहरूले अघि हेर्नुभएको, नरेश सरको हेर्नुभएको छ भने त्यसबाट पनि बुझिन्छ होइन। फेरि अगाडि त्यसमा केही हामीलाई चाहिन्छ भन्नुभयो भने हामी त्यसमा फेरि त्यसमा पनि जाउँला।
के गरौँ एकैछिन म सरहरूको क्वेरी लिउँ कि म त्यो भिटा सकाएर अनि सरहरूको क्वेरी लिउँ कसरी जाँदा ठिक होला सर? एक राउन्ड चाहिँ सबै सरको क्वेरी लिउँ सर अनि फाइनल्ली सरले त्यो भन्दै गर्दै गर्दा बेटर हुन्छ कि सर? यसो सरहरूको सबै सुनिरहनु भएको छ क्वेरी लिउँ सर हजुरले टिपौँ अनि सरले यो 2-3 कुराको प्रेजेन्टेसन गरिरहँदा त्यो कुराको पनि जिज्ञासा मेटाइदिनु भयो भने सही होला। हुन्छ सर। त्यही भएर कोही सरहरूसँग केही नबुझेको अथवा बुझ्न खोज्नु भएको कुराहरू छ भने भन्दा हुन्छ सर। सर सूर्य सर हजुर। के अरे मेरो आज दोस्रो दिन भयो के अरे? हजुर सर। अलि त्यस्तै बिजी भएर आउनु पाइएन। मैले मेरो त अलिकति बनाएको छु सर 2टा कोर्स मा मैले गरिरहेको छु। हजुर। स्टुडेन्ट इनरोल त्यो त पछिको कुरा पनि मेरो लागि त तर यो पनि कसरी सुरुमा स्क्रिन सेयरै गर्न सकेन सर मैले। स्क्रिन सेयर गर्नु खोज्नुहुन्छ भने सरले चाहिँ त्यो माउस अलिकति चलाउनु थिच्नु यो बिचतिर थिच्नु भयो भने तलतिर राइट साइडतिर प्रेजेन्ट नाउ भनेर आउँछ कि सर? राइट साइडतिर छ? राइट साइडको तलतिर। ए देखेँ सर देखेँ। प्रेजेन्ट नाउ भनेर आउँछ त्यसमा चाहिँ इन्टायर स्क्रिन गर्न पनि सक्नुहुन्छ। क्रोम ट्याब एउटा ट्याब मात्र गर्छु भन्न पनि सक्नुहुन्छ। अब इन्टायर स्क्रिन गर्नुहुन्छ भने इन्टायर स्क्रिनमा क्लिक गर्नुस्। त्यसपछि सरको स्क्रिन आउँछ त्यहाँ। अनि स्क्रिनमा क्लिक गरेपछि सेयर गर्नु भएपछि बल्ल अनि सेयर हुन्छ सर। ए मैले यो बुझेँ। अनि यो स्टुडेन्ट इनरोलमेन्ट अनि एडिटिङ मैले गर्न गरिरहेको छु सर। हजुर। सरलाई हजुरलाई बाइक गराउन सर मेरो यति हो सर अहिले। हुन्छ सर। अरू राजीव सर केही छ सर? त्यो एउटा क्युरियोसिटी के? हजुर। यो कोर्स राख्दा नि हजुर जस्तै मैले पनि राखेको छु हैन अनि अरू सरहरूले पनि राख्नु अब प्राय जसो धेरै सरहरूले त्यही त्यो वर्डको फाइल एउटा युनिटको ट्याक्क लगेर राखिदिनु भएको छ हैन। मैले के गरेछु भने सबैको छुट्टा छुट्टै पेज बनाएर राखेको छु सरले हेर्नुभयो होला हैन। हजुर हजुर। अब यो दुईटैमा कुन मेथोडोलोजीबाट जाँदा ठिक हुन्छ र कुन राम्रो हुन्छ भने एउटा हाम्रो यही छ सबै एकचोटि उ गरौँ न त्यही अनुसारले त्यो ठिक हुन्छ। जस्तो म अहिले राजीव सरकै कुरामा चाहिँ राजीव सरको कोर्स देखाउँछु है। हामीले छलफलै गर्न सक्छौँ दुईटामा हामीले आफैले पनि डिसाइड गर्न सकिन्छ हैन। जस्तो राजीव सरले चाहिँ माथि यसमा थोरै म भनौँ सर। हजुर यसमा थोरै म भनौँ। यो राजीव सरले त्यसरी ठुक्का छुट्टै पनि राखिदिनु भएको छ त्यो त छँदैछ ठिकै छ त्यसो भने त्यो पनि राम्रै छ टक्क उसले जे चाहेको त्यो हेर्न सक्ने भयो। अरू कुरा स्टुडेन्टले भोलि के अरे उसले ट्याक्कै डाउनलोड गरेर भोलि प्रिन्ट गर्नुपर्ने त्यसलाई पढ्नुपर्ने भयो भने हामीले छुट्टा छुट्टै गरेर उसलाई कपी गर्दै पेस्ट गर्दै अरू त्यो झन्झटिलो अलिकति धेरै थोरै भएको ठाउँमा त समस्या भएन 2-3वटा टपिक छ भने त तर 10-12वटै टपिक्सबाट प्रत्येकको कपी गर्दै डाउनलोड गर्दै लिँदै कपी गर्दै डाउनलोड गर्दै लिँदै गर्दा त्यसले अलिकति टाइम कन्ज्युमिङ प्लस अलिक झन्झटिलो हुने भएको भएर अलिकति एउटैमा राख्दा अलिक सजिलो हुन्छ कि भन्ने चाहिँ मेरो हो यसमा। त्यो हो तर टिचरको पर्सपेक्टिभबाट कस्तो हुन्छ भने मेरो सरहरू पनि प्रोफेसनल हुनुहुन्छ। मैले त्यो एङ्गलबाट पनि सोच्नुपर्छ। यो जस्तो यो कुरामा राजीव सरले टुक्रा टुक्रा बनाएर राख्नु भएको छ नि यो कुराबाट चाहिँ अलिकति उहाँको कपिराइट चाहिँ जोगिन्छ कि जस्तो पनि लाग्छ मलाई र कुनै बेलामा चाहिँ एडिट गरिहाल्नु पर्यो भने चाहिँ सजिलो हुन्छ। जस्तो यसमा कतै फिगर थप्नु पर्यो भने चाहिँ जस्तो टुरिज्म भन्नुभएको छ टुरिज्ममा म यहाँ कतै छेउमा चाहिँ फिगर राख्छु अथवा वर्ड फाइल पिडिएफ के अरे सरी भिडियो नै राम्रो भेट्टाएँ मैले भिडियो राख्छु यही फाइलभित्र भनेर भन्नुभयो भने चाहिँ सजिलो हुन्छ एडिट गर्नलाई। अनि र अर्को मेरो डकुमेन्ट चाहिँ अलिकति सेफ हुन्छ सेफ्टीको लागि पनि आफ्नो डकुमेन्ट किनभने एउटा टुक्रा टुक्राबाट चाहिँ पिडिएफ बनाइराख्न धेरै मान्छेले छुट्टै ठुलो फेरि पिडिएफ बनाउन अलिकति झन्झट हुन्छ कपी गर्दै वर्डमा लाँदै फेरि अनि मर्ज गर्दै गर्नुपर्छ। त्यो भएर मान्छेले अलि आफ्नो डकुमेन्ट सेक्युरिटीको लागि पनि यता ठिक छ भने हेमन्त सरको जस्तो फेरि त्यो विद्यार्थीको पर्सपेक्टिभबाट चाहिँ विद्यार्थीले जुन बेला पनि डाउनलोड गरेर हेर्न सक्छ त्यो भएको भएर त्यो पर्सपेक्टिभबाट पनि हेमन्त सरको ठिक छ। अब टिचरले अलिकति डिसाइड गर्नुपर्छ कि
अब यसबाट खास यो किन राख्न खोजेको, यसरी किन राख्न खोजेको भने जस्तै अब स्टार्ट भइसकेपछि त सबै कोर्स एकैचोटि विद्यार्थीलाई त छोड्ने त होइन हैन। हामीले जस्तै अब युनिट 1 को अब 1.1 भनौँ न त सर्ट टपिकहरू हैन, आज के गर्ने त्यसको अब एउटा टास्क दिने, त्यसपछि भोलि के गर्ने त्यसको टास्क दिने भनेर त्यो सोचेर मैले त्यो अनुसारले बनाएको हैन। किनभने एकै दिनमा त अब उसले डाउनलोड गर्छ सर एकैचोटि हेर्छ हैन, अनि त्यसपछि त सक्यो भोलिपल्ट अर्को युनिटमा जाउँ पछिपल्ट अर्को युनिटमा डाइरेक्टली जाउँ भन्ने त हुँदैन त्यो अनुसारले। हजुर, यसमा एउटा सजिलो राजीव सरको मेरो स्क्रिन सेयर भइरहेछ भने कस्तो हुन्छ भने उसले चाहिँ एउटा हाइड गरिदिन खोज्यो के, एउटा मात्रै छोड्छु हाइड गर्न पनि सक्यो, अर्को चाहिँ विद्यार्थीले पनि अलिकति ट्रेसेबल हुन्छ के सर यसरी गर्दाखेरि चाहिँ। जस्तो उसले चाहिँ इन्ट्रोडक्सन भित्र उसले चाहिँ कन्सेप्ट मात्र अहिले पढ्छ भने सानो एउटा कन्सेप्ट भनेको त एउटा सानो त्यो इन्ट्रोडक्सन होल च्याप्टर भित्रको एउटा सानो पार्ट हो नि त। उसले चाहिँ 15 मिनट मात्र म पढ्छु यतिमा म भ्याउँछु भनेर होल डकुमेन्ट पढ्दिनँ अहिले यति मात्र भ्याउँछु भने यति मात्र पढेर चाहिँ यो मैले पढेँ भनेर यता राइट साइडमा टिक देख्नु भएको छ नि उसले टिक लगाउन सक्छ कि यो मैले पढेँ भनेर। त्यो भएको भएर उसले चाहिँ इच स्टेप सानो मिनी स्टेप भनौँ न, मिनी स्टेपहरू चाहिँ फलो गर्दै जान सकिन्छ। तर अब अहिलेको कन्सर्नमा त हाम्रो भनेको विद्यार्थीलाई मुख्य कन्सर्न होइन विद्यार्थीलाई टिचिङ मटेरियलै दिने हो। छँदैछ त्यसलाई उ बनाएर युनिट वाइज पनि त्यही यसकै तल असाइनमेन्टको तल एउटा ह्यान्ड्स आउट भनेर होल च्याप्टर ह्यान्ड्स आउट भनेर एउटा राख्न सकिन्छ, त्यो ठुलो कुरो होइन कि। हामी ब्रिफमा पछि इ लर्निङ एकदमै ठुलै स्केलमा र एकदमै स्ट्यान्डर्ड इ लर्निङ मेटेरियलै बनाउने हो भने चाहिँ राजीव सरले गरेको जस्तै गरेर फेरि लास्टमा त्यो पिडिएफ पनि राख्न सक्छौँ के सर। त्यही त दुईटै मेथडबाट जान सकिन्छ। त्यहाँनिर पिडिएफ लाग्दैन, त्यो सबै कम्प्लिट गरेपछि उसले ह्यान्ड्स आउट पायो भनेर मेरो सोच त्यो थियो कि। एकदम त्यो हेमन्त सर र राजीव सरको मिक्स गरेर पनि हामी जान सक्छौँ सर। एउटा स्टेप वाइज पनि राख्ने अनि होल त्यसको पिडिएफ पनि राख्न सकिन्छ। त्यो जाँदाखेरि राम्रो पनि हुन्छ होला सर। यो युनिटको ट्याक्क उसले पिडिएफ पायो, एउटा युनिट कम्प्लिट गर्यो लास्टमा उसले ट्याक्क त्यो छोडिदिने, त्यो फाइल छोडिदिने, हाइड गरेर राख्ने, लास्टमा फाइल छोडिदिने अनि जाने। अब अहिलेको कन्टेक्स्टमा त अब ठिकै छ, हेमन्त सरहरूले अरू सरहरूले गरेको पनि त्यो ठिकै छ, हाम्रो सरहरूले पनि गरेको नरेश सर सय सरले गरेको पनि ठिकै छ। मैले ठ्याक्क अब यसलाई पनि सबैलाई हाइड गरेर जस्ट एउटा पिडिएफ पनि यहाँ अपलोड गरेर अरूलाई हाइड गरिदिन सक्छु म, त्यो ठुलो कुरो भयो। राजीव सरसँग चाहिँ यो मेटेरियल थियो वर्डमा थियो, सरले चाहिँ पेज बनाएर गर्नुभयो भने सर मैले सबैको गरेर यहाँ एडमा गएर गर्नुभएको ठिक छ सर। यो पनि मेहनतै गरेर पेज बनाएर धेरै टाइम लाग्छ यसमा। हुन्छ सर, सरहरूको कन्सर्न मैले लिएँ। अब त्यसो भने हामी छोटो त्यो दुईटाको बारेमा हेरौँ अनि त्यसपछि केही छलफल छ भने छलफल गरौँला। त्यसैको क्रममा चाहिँ पहिला मैले यसलाई लगआउट गर्छु र मेरोबाटै छिर्छु। नरेश सरले फोरमको बारेमा नि भन्नुभएको थियो, नरेश सर हो कि कसले सरले भन्नुभएको थियो, त्यसको बारेमा पनि हेरौँ न, फोरमको बारेमा पनि। कोर्सेस मैले एडिट अन गरेँ। एडिट अन गरिसकेपछि एड रिसोर्स एक्टिभिटिजमा एउटा सर्वे भनेको चाहिँ यस्तो टुल रहेछ कि कोर्स सकिसकेपछि चाहिँ विद्यार्थीहरूको फिडब्याक लिने चाहिँ यो चाहिँ अरू फिडब्याकको लागि चाहिँ युज नहुने रहेछ र विद्यार्थीहरूलाई चाहिँ फिडब्याक लिनलाई चाहिँ प्रिडिफाइन्ड रहेछ। फेरि कोर्स त्यो सर्वेको चाहिँ सबै यो क्वेसनहरू चाहिँ प्रिडिफाइन्ड हुँदो रहेछ, यसमा हामीले चेन्ज गर्न सक्दैनौँ रहेछ। र त्यसको चाहिँ 5वटा फर्मेट दिएको रहेछ, उसले त्यो 5वटा फर्मेटमा हामीले कुनै पनि युज गरेर तर क्वेसनहरू चाहिँ हामीले चेन्ज गर्न नसक्ने रहेछ। अबाउट योर कोर्स भनेर एउटा सर्वे बनाऊ, कोर्स भनेर एउटा सर्वे बनाउनु अनि यो 5वटा चाहिँ उसले चाहिँ प्रिडिफाइन्ड क्वेसनहरू चाहिँ
उसले राखिदिएको छ र टेम्प्लेट भनौँ न यसलाई टेम्प्लेटहरू चाहिँ राखिदिएको छ त्यो मध्ये चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने रहेछ हामीले यसमा क्वेसनहरू चाहिँ प्रिडिफाइन्ड छ एडिट गर्न सक्दैनौँ अहिलेलाई एसएमा गरौँ उसले चाहिँ एउटा एसेस गरेर चाहिँ म्याक्सिमम क्वेसन सोधिदिनेहरू नै गरेर राखिदिएको छ त्यस्तै गरेर एभाइलेबिलिटी र रेस्ट्रिक्सनको कुराहरू छ यहाँ त्यसपछि सेभ एन्ड रिटर्न टु कोर्स गऱ्यो भने मेरोमा एउटा कोर्स अबाउट योर कोर्स भनेर प्रिडिफाइन्ड क्वेसन छ है यहाँ यसरी प्रिडिफाइन्ड कोर्स चाहिँ क्वेसनहरू नै राखिदिएको छ यसलाई हामीले एडिट त गर्न सक्दो रहेछ तर एडिट पनि गर्दा धेरै नै गाह्रो रहेछ यो मैले अघि हिजो हेरेको थिएँ एडिट गर्न गाह्रो रहेछ अनि 20 वटा क्वेसन राखिदिएको छ उसले त्यो भनेको यो कोर्सको बारेमा अथवा तलको सेक्सनहरुमा चाहिँ मैले टिचरहरुको बारेमा पनि देखेको थिएँ अनि धेरै कुराहरु यो चाहिँ सिम्पल अरु कुराहरुमा रहेछ भने त्यो अर्को एउटा मोड्युल सिलेक्ट अर्को यो सिलेक्ट गरी हेरौं यसमा चाहिँ कोर्सको बारेमा छ माई लर्निङ फोकस इश्यूज अनि जनरल क्वेशनहरु चाहिँ रिलेभेन्स कोर्सको रिलेभेन्सीहरु टेस्ट गर्नलाई प्रोफेसनल प्र्याक्टिसहरुको क्वेशनहरु त्यस्तो किसिमको चाहिँ हाम्रो ई लर्निङबाट चाहिँ कतिको सपोर्ट भयो भनेर चाहिँ उनीहरुको प्री डिफाइन्ड क्वेशनहरु राखिदिएको छ त्यसरी चाहिँ एउटा सर्वे चाहिँ क्रिएट गर्न सकिँदो रहेछ तर यो खासै युज हुन्छ जस्तो चाहिँ मलाई लागेन मैले अलिकति हेर्दाखेरि तिमीलाई चाहिँ आफ्नै किसिमको फोरमहरु पढ्दाखेरि चाहिँ आफ्नै किसिमको क्वेशनको टाइपहरु बनाउनु छ भने चाहिँ फिडब्याक टुलै युज गर्नुपर्ने रहेछ हामीले यसलाई चाहिँ हामी एडिट गर्छौं भन्यो भने नमिल्ने रहेछ अहिलेको मोडलको भर्जनमा नमिल्ने भएको भएर अहिले यो सर्वे चाहिँ त्यति युज हुँदैन तर यसरी राख्न सकिन्छ भनेर चाहिँ हामी बुझिराखौं र क्वेशनहरु हामीसँग रिलेभेन्ट हुन्छ भने चाहिँ हामीले राख्न सक्छौं अझ पनि सर्वेहरु चाहिँ तर यो मैले हेरेको थिएँ क्वेशनहरु प्राय रिलेभेन्ट हुँदो रहेछ एज अ कोर्सको लास्टमा राख्नलाई चाहिँ रिलेभेन्ट हुँदो रहेछ राख्न पनि सकिन्छ अनि हैन हामीलाई चाहिँ अलिकति पर्सनल किसिमको हामी कस्टमाइज किसिमको भनौं न फिडब्याकहरु चाहिन्छ भने चाहिँ हामीले फिडब्याकमै गएर चाहिँ यस्तो किसिमको अहिले त यस्ताबाट मिलेन म एज अ स्टुडेन्ट एज अ स्टुडेन्ट म लगइन गरी हेर्छु मैले अलिकति स्याम्पलको रूपमा चाहिँ क्वेशनहरु बनाएको छु कोर्सेसमा लोड हुँदैछ लोड भइसकेपछि कम्प्युटर हार्डवेयर टेक्निशियन र पोस्टेड फिडब्याक हियर एन्सर द क्वेशन भनेर मैले फिडब्याक बनाएको थिएँ यस्तो किसिमको फिडब्याकहरु बनाउन सकिँदो रहेछ जस्तो सर्वेकै अघि सर्वेकै मोडलमा राखेर करिकुलमको बेस्डमा चाहिँ क्वेशनहरु वाज दिस कोर्स एज पर करिकुलम भनेर राख्न सक्यो उसले चाहिँ सिलेक्ट गर्न सकिन्छ र त्यसको लागि चाहिँ यस्तो यो इमोजीहरु पनि राखेर बनाउन सकिँदो रहेछ चारवटा अप्सनहरु राख्न सकिँदो रहेछ चारवटा जतिवटा राख्न पनि सकिन्छ राखेर सिलेक्ट गरेर यस्तो किसिमको एउटा फिडब्याक फर्मै चाहिँ क्रिएट गर्न सकिँदो रहेछ सबमिट एन्सर गरेपछि कन्टिन्यू गर्यो भने फेरि कोर्समा जान्छ हाम्रो साइडबाट चाहिँ कस्तो आउँछ त हाम्रो साइडबाट चाहिँ सो रेस्पोन्समा गएर यो M% हैश यो नम्बर भनेको चाहिँ त्यो इमोजीको कोड हुँदो रहेछ कि इमोजीको कोड रहेछ अनि त्यो कोड राखिएको हो एनालाइसिसमा गर्यो भने यो कसले के कुन क्वेशनमा चाहिँ गुड कसले के लगायो भनेर कति रेस्पोन्स आयो भनेर आउँदो रहेछ त्यो किसिमले चाहिँ आफ्नै कस्टमाइज सर्वे बनाउनु पर्यो अथवा फिडब्याक बनाउनु पर्यो भने चाहिँ यो काम लाग्दो रहेछ
त्यो भएको भएर त्यो उताको सर्वे चाहिँ मैले खासै काम देखिनँ, तर यसलाई चाहिँ एकदम मजाले सजिलोसित कस्टमाइज गर्न सकिँदो रहेछ। कस्टमाइज गर्न सकिँदो रहेछ र गर्नु कसरी गर्ने भनेर चाहिँ मैले अलिकति हिजै पनि भनेको थिएँ। एडिटमा गएर हेरौँ, हामीले चाहिँ ड्रप योर फिडब्याक भन्ने एउटा क्वेसन बनाएको थियौँ, अनि फिडब्याक यो डिस्प्ले बनाएको थियौँ, एभाइलेबिलिटी कुन टाइमदेखि कुन टाइमसम्म हुने भनेर, अनि क्वेसन कुनैमा सब्मिट गर्न पाउने हो भनेर सोधेको थियौँ, हो भने अनि पछि के भने सेटिङमा हामी गर्थ्यौँ, अनि एडिट क्वेसनमा गएर क्वेसनहरू एड गरेका थियौँ। हिजो हामीले के बनाएको थियौँ त, हाउ इज योर टुडे सेसन भनेर एउटा क्वेसन बनाएको थियौँ। भेरी ब्याड यो अप्सनहरू कसरी बनाउन सकिन्छ भनेर चाहिँ मैले अप्सनहरूको बारेमा पनि भनेको थिएँ र त्यही अनुसार चाहिँ हामीले एउटा नयाँ लाइनमा हाल्न साथ नयाँ अप्सनहरू चाहिँ आउँछ भनेर चाहिँ मैले हिजो भनेको थिएँ। त्यो किसिमले चाहिँ एउटा सेटै बनाएर टेम्प्लेट जस्तो बनाएर चाहिँ हामीले फिडब्याक फर्महरू चाहिँ बनाउन सक्दो रहेछौँ। र यो एउटा फिडब्याकको बारेमा भयो भने चाहिँ मैले अर्को एउटा एक्टिभिटिज, त्यहाँ भएको एक्टिभिटिजहरू चाहिँ मैले आज भन्छु। एउटा च्याट रुम बनाउने चाहिँ, च्याट रुम भने पहिला हामीले च्याट गर्थ्यौँ, मेसेन्जरमै पनि च्याट गर्थ्यौँ, जेमा पनि च्याट गर्छौँ, त्यस्तै किसिमको चाहिँ विद्यार्थीहरू बिच र टिचरहरू बिच चाहिँ एउटा च्याट रुम चाहिँ क्रिएट गर्न सकिँदो रहेछ। त्यसको लागि हामी च्याटमा जान्छौँ, एड गरौँ, ड्रप योर लेट्स च्याट भनेर राखौँ, एउटा च्याट रुम बनाऊँ। सेसनको कुराहरू छ, यो अहिलेदेखि नै एक्टिभ होस्, केही फरक परेन, गऱ्यौँ, अनि च्याट रुम क्रिएट भयो। अब यता पनि विद्यार्थीकोबाट पनि एकचोटि रिफ्रेस गरी हेरौँ, च्याट रुम आयो, लेट्स च्याट भन्ने, उसले यो लगइन गर्छ, अनि एन्टर हेयर टु एन्टर च्याट रुम नाउ भनेर यो अप्सन क्लिक गर्न साथ एउटा च्याट बक्स खोल्यो, उसकोमा टिचरको लिए पनि खोलौँ त। अब यता गएर उसको एउटा च्याट बक्स खोलौँ, दुईटा च्याट बक्स खोल्दाखेरि कस्तो देखिन्छ त। मैले यताबाट दुईटा टिचर, एकजना टिचर एकजना स्टुडेन्ट, अब यस्तो गरेर धेरै किसिमको चाहिँ च्याट बक्सहरू के अरे स्टुडेन्टहरूलाई चाहिँ राखेर च्याट रुम चाहिँ क्रिएट गर्न सकिँदो रहेछ। हेलो भन्यो भने यता आउँछ, यताबाट आई फ्रम मी भन्यो नि स्टुडेन्टले रिप्लाई गर्यो, यता आयो। त्यो किसिमले चाहिँ च्याट रुमहरू चाहिँ म्यानेज हुँदो रहेछ। यो चाहिँ अलिकति युजेबल टुल जस्तो लाग्यो मलाई। एउटा कोर्स चलाउँदाखेरि चाहिँ स्टुडेन्टहरूसँग चाहिँ कन्ट्याक्ट गर्नु पर्यो भने चाहिँ एउटा च्याट रुम क्रिएट गरेर चाहिँ उसलाई चाहिँ परेको के कुराहरू चाहिँ सेयर गर्न सकिन्छ। नत्र हाम्रो माथि एउटा मेसेज नोटिफिकेसन त छँदैछ, तर मेसेजको साथसाथै यो चाहिँ च्याट रुममा पनि हामीले चाहिँ कुनै उहरू राखेर कन्टेन्ट अथवा टाइटल राखिदिएर त्यो टाइटलको विषयमा चाहिँ कुराकानी गर्ने भनेर चाहिँ हामीले राख्न सक्दो रहेछौँ। र यो च्याट रुमको चाहिँ इभ्यालुएसन हुँदैन। हामीले फोरमहरू राख्यो भने चाहिँ क्रिएट गऱ्यौँ भने चाहिँ त्यो फोरमको ग्रेडिङ गर्न सकिन्छ। च्याट रुम ग्रेडिङ चाहिँ हुँदैन। च्याट रुम भने चाहिँ एउटा इन्फर्मेसन सेयरिङको लागि मात्र विद्यार्थीहरू बिचमा र एउटा इन्फर्मेसन सेयरिङको लागि मात्र चाहिँ युज गर्न सकिँदो रहेछ। अब यो च्याट रुमको पास्ट सेसनहरू पनि सबै हेर्न मिल्ने रहेछ। पहिला के कुराकानी भएको भनेर दुईटा मेसेज, एकजनाले एउटा मेसेज एकजनाले एउटा मेसेज भनेर सबै आउँछ र मेसेजहरू पनि सजिलै हेर्न सकिन्छ। त्यो भएको भएर आर्काइभमा बसिरहेको हुन्छ, हेर्न सकिँदो रहेछ। कन्टिन्यूमा जाउँ, ब्याकै जाउँ। यसरी अब हामीले अस्ति क्रिएट गरेको फोरममा चाहिँ के भएको थियो भने, फोरम पनि हामीले क्रिएट गरेको थियौँ, के अरे हटाइसकिएछ। अर्को कोर्समा गरेको थियौँ। अर्को कोर्समा गर्दाखेरि कम्प्युटर एप्लिकेसन भनेर मैले अपरेटर भनेर यसमा बनाएको थिएँ, के अरे हो, यता होइन, मैले हटाइसकेको छु। हामीले फोरम चाहिँ, फोरममा चाहिँ हाम्रो एउटा नयाँ टपिकमा चाहिँ के लेख्न मिल्ने भनेर चाहिँ एउटा त्यस्तो किसिमको फोरमहरू चाहिँ बनाउन मिल्छ भनेर चाहिँ, जस्तै एउटा कोर्स डिटेल भन्ने फोरम थियो,
त्यसमा चाहिँ त्यो सबैलाई सेयर हुन्छ, त्यो फोरममा एड गर्दै मिल्छ। अलिकति यो चाहिँ रियल टाइम हुँदैन, च्याट रुमहरू चाहिँ अलिकति रियल टाइम हुन्छ। रियल टाइम यो चाहिँ एउटा मेसेज सेयरिङ को लागि चाहिँ यो दुईटा युज हुने टुलहरू चाहिँ दुईटा छन्। यति नै मैले सरिनाजीले अलिकति कोअर्डिनेट गरेर त्यो एनरोलमेन्टको चाहिँ अलिकति बताइदिनुहुन्छ कि? सङ्गम सर हजुर सर त्यो च्याटमा चाहिँ के भन्नाले प्राइभेट च्याट एकजनासँग मात्र हुने कि त्यो स्टुडेन्टहरू ग्रुप सबैसँग हुने? होइन सर, त्यो त जतिजना पनि स्टुडेन्ट जतिजना इनरोल छन् त्यो सबैमा हुन्छ। होइन त्यही त पर्टिकुलरली एकजनासँग प्राइभेट हुने च्याट होइन सर। आई मिन त्यो एउटै प्लेटफर्ममा सबै जो 40 जना इनरोल छ भने 40 जनासँगै त्यही उसमै हुने हो? हुन्छ सर, हजुर हुन्छ सर। 40 जना सर सहित 41 टिचर हुनुभयो, 40 जना विद्यार्थी एनरोल गर्नु भएको छ भने 41 जनाको मध्येमा सेयर हुने हो सर। त्यो त्यही त अरूमा जस्तो सेयर हुँदैन। त्यही त हामीले मेसेन्जरमा त्यो ग्रुप बनाएर गर्छौँ नि त्यो सबै एउटै उसमा। हजुर हो त्यस्तै खालको त होला नि यो च्याट? यो पनि त्यस्तै त होला त्यस्तै नि? हो सर, त्यो ग्रुप भित्र मात्र हुने च्याट हो सर। ए हुन्छ। सरिनाजीले कोअर्डिनेट गरिदिनुहुन्छ हुन्छ सर। एनरोलमेन्टकोमा? हजुर हुन्छ। स्क्रिन सेयर भएको छ है मेरो? भइरहेछ। ओके, म अहिले एज अ सरिना महर्जन मेरैबाट लगइन भएको छु। सो अहिले मेरो एउटा कोर्स कम्प्युटरभित्र एउटा कोर्समा गएर जस्तै अब मलाई कुनै पनि युजरलाई इनरोल गर्न मन छ भने त्यसमा दुईटा वे हुन्छ है। एउटा भनेको चाहिँ नि म सेटिङ फर्स्टमा त हाम्रो यो एडिट अनै गर्नुपर्छ यस्तो हुन्छ पहिला। त्यसपछि फर्स्टमा एडिट अन गरेर यो सेटिङमा गएर हामी मोर भन्ने अप्सनमा गयौँ भने त्यसमा युजर्स एउटा चाहिँ कोर्स एडमिनिस्ट्रेसन हुन्छ, अर्को भनेको युजर्सभित्र छिरेर ओके फर्स्टमा चाहिँ नि हाम्रो म अर्कै कोर्समा जान्छु है, यसमा गरिसकेको रहेछ। अर्कै कोर्समा गएँ। ओके यसमा चाहिँ नि मैले भर्खरै नयाँ बनाएको यो कोर्स है। मैले अघि भने जसरी सेटिङभित्र गएर मोरमा युजर्समा गइसकेपछि एनरोल युजर्सभित्र एनरोल युजर्स भन्ने हुन्छ, त्यसमा छिर्यौँ भने कतिजना युजर्सहरू इन्भल्भ हुनुहुन्छ त्यो सबै देखाउँछ। अहिले चाहिँ नि कुनै पनि युजर छैन, म मात्रै एज अ टिचर छु है, एज अ टिचर छु। सो मैले युजर इनरोल गर्नु पर्यो भने यता साइडमा हाम्रो एनरोल युजर्स भन्ने एउटा बटन छ, त्यसमा गएर मैले जस्तै अब म सङ्गम सरलाई एड गर्न चाहन्छु भने म सङ्गम सरलाई एड गर्छु र एनरोल युजर्स भन्ने बटनमा क्लिक गर्छु होइन। त्यसपछि सङ्गम सर यसमा एड हुनुभयो। त्यसरी नै अरू स्टुडेन्टहरूलाई पनि एड गर्न सक्नुहुन्छ। एक एकजना मात्र नभइकन एज अ ग्रुपमा पनि एड गर्न सक्नुहुन्छ। जस्तै जस्मिनलाई एड गरेँ मैले, त्यसपछि फेरि रोजीलाई एड गरेँ मैले। यसरी अरू पनि मल्टिपलवटा युजर्सहरूलाई चाहिँ एड गर्न सक्नुहुन्छ है। अर्को भनेको चाहिँ नि अहिले मैले एज अ स्टुडेन्ट एड गरिरहेको छु भने मैले एज अ नन एडिटिङ टिचर पनि एड गर्न सक्छु यसलाई क्लिक गरेर है। सो अहिलेको लागि चाहिँ स्टुडेन्ट नै एड गरौँ, एनरोल युजर्स गर्छु म। त्यसरी अरू पनि युजर्सहरू आइपुग्यो। यो चाहिँ एउटा वे भयो हाम्रो युजर्सहरू एड गर्ने है। अनि अर्को वे भनेको चाहिँ नि सेल्फ इनरोलमेन्ट गर्ने। यो भनेको चाहिँ सेल्फ, अब यो भनेको चाहिँ टिचर आफैले तपाईँ टिचर भएर आफैले इनरोल गर्ने भयो। अर्को चाहिँ स्टुडेन्टहरू आफैले इनरोलमेन्ट की हालेर उहाँहरू आफैले आफ्नो त्यो हजुरको कोर्समा चाहिँ नि एनरोल हुन सक्नुहुन्छ है। त्यसको लागि चाहिँ हामी कता जान्छौँ भने लोड भइरहेछ यो।
ओके आफ्नो कोर्सभित्र गएर अघि अस्ति सेटिङभित्र छिरेपछि मोर अप्सनभित्र त्यसपछि युजर्सभित्र हाम्रो यता इनरोलमेन्ट मेथड भन्ने छ। अघि म इनरोल गर्नको लागि एनरोल्ड युजर्समा गएको थिएँ भने अहिले एनरोलमेन्ट मेथड भन्नेमा जान्छु। त्यसमा सेल्फ इनरोलमेन्टको यो जुन चाहिँ एउटा आँखा टाइपको देखिरहेछ नि त्यसलाई क्लिक गरेर यसलाई इनेबल गर्छु है। यो चाहिँ पहिला डिसेबल भएको हुन्छ, सो त्यसलाई फर्स्टमा इनेबल गर्नुपर्छ। इनेबल गरिसकेँ मैले। त्यसपछि हामी फेरि यो कोर्समा जान्छौँ। यो कोर्समा गइसकेपछि फेरि त्यही मोरमा गएर युजर्समा गएर अब एनरोलमेन्ट मेथड भन्ने पाउँछ है। अघिसम्म थिएन यो एनरोलमेन्ट मेथड भनेको, यहाँ एनरोल्ड युजर्सको मुनि नै आइरहेको थियो भने अहिले यो मेथडलाई हामीले सेल्फ इनरोलमेन्ट मेथडलाई हामीले इनेबल गरेको भएर यो तल आएर बस्यो है। त्यसपछि म सेल्फ इनरोलमेन्ट स्टुडेन्ट भन्नेमा जान्छु। त्यसपछि इनरोलमेन्ट की भनेर यहाँ हाम्रो लेभल एउटा छ, त्यसमा गएर म इनरोलमेन्ट की हाल्छु। ENROLL मैले हालेँ है कि। त्यसपछि हामीले यदि हामीलाई मन छ भने यो इनरोलमेन्ट कीलाई कपी गरेर हाम्रो डिस्क्रिप्सन कोर्सको डिस्क्रिप्सनमा पनि हाल्न सक्छौँ। त्यो डिस्क्रिप्सनमा हाल्यो भने चाहिँ सबैलाई भिजिबल हुन्छ। नत्र हजुरलाई यदि हजुरको कोर्स प्राइभेट राख्न चाहनुहुन्छ भने हजुरले चाहिँ नि यो इनरोलमेन्ट की चाहिँ नि आफ्नो स्टुडेन्टहरूलाई मात्रै दिएर इनरोल गर्न भन्न सक्नुहुन्छ। यसलाई सेभ गरौँ। त्यसपछि हाम्रो आफ्नो कोर्समा गएर एडिट सेटिङ गरेर यसको डिस्क्रिप्सनमा इनरोल की भनेर यसरी पेस्ट गरिदिनु भयो भने अनि 7 डिस्प्ले गर्नुभयो भने तपाईँ ओके यसमा चाहिँ नि मेरो आफ्नै कोर्स भएको भएर आएन है। म एज अ स्टुडेन्ट लगइन गरेँ भने चाहिँ कसो देखिन्छ हेरौँ है त त्यसलाई। ओके यसमा चाहिँ देखिएन किनभने म पहिलादेखि नै इनरोल भइसकेँ है। म हजुरलाई एडमिन बाट गएर देखाउँछु। कम्प्युटर हो यो मैले अघि चेन्जेस भनेको चाहिँ अर्गनाइजेसनलमा गरेको हो है कम्प्युटरको। सो हजुरले यदि इनरोलमेन्ट सेल्फ इनरोलमेन्ट हाल्नु भएको छ भने यो की टाइपको चाहिँ आइकन देखिन सक्नुहुन्छ है। जस्तै अरूमा पनि सबैमा यो सेल्फ इनरोलमेन्ट रहेछ राख्नु भएको। सो त्यही भएर चाहिँ यो की टाइपको आइकन चाहिँ देखिरहनु भएको। अब यसमा गइसकेपछि भित्र गइसकेपछि चाहिँ नि डिस्क्रिप्सनमा एडमिन भएको भएर मैले अहिले एसेस पाइरहेको छु। सो भित्र गइसकेपछि डिस्क्रिप्सन कोर्स डिस्क्रिप्सन भन्ने पाउनुहुन्छ। त्यो डिस्क्रिप्सनमा चाहिँ नि हजुरले अघि जुन चाहिँ इनरोलमेन्ट की राखेको थिएँ मैले त्यो इनरोलमेन्ट कीलाई चाहिँ नि राख्नुभयो भने हजुर चाहिँ त्यो कोर्समा चाहिँ इनरोल हुन सक्नुहुन्छ। म्याम त्यहाँ त्यो कीसँग गयो त्यो लक पनि देखाइरहेको हुन्छ नि, त्यो लक चाहिँ के को लागि हो? कुन चाहिँ लक भन्नुभएको?
मैले कसको देखेको थिएँ नै एउटा लग जस्तो देखाइरहेको थियो कि टिकापुर पोलिटेक्निकमै हो क्या कसको टिकापुरमा यो नारायण सरको एकचोटि हेर्नु नारायण सरको मार्क्स छ टिकापुर सोइल म्यानेजमेन्ट एग्रिकल्चर भित्र उयो त नारायण सरकोमा सोइल म्यानेजमेन्टमा हो यस्तो ए यो भनेको स्टाफ इन्भल्भमेन्ट भयो यो भनेको चाहिँ गेस्ट एसेस पनि गर्न मिल्छ भनेको हो यो ए नि है गेस्ट एक्सेस गर्थ्यो हजुर स्टुडेन्टै हुनुपर्छ भन्नु पर्दैन गेस्ट एज ए गेस्ट पनि हेर्न सक्नुहुन्छ त्यो कोर्सलाई भनेको हो हुन्छ है त्यसको लागि पनि अघि मैले देखाएको थिएँ नि इन्भल्भमेन्ट मेथडभित्र त्यसको लागि त्यो इनेबल गरेपछि हुन्छ अरू सरहरूको कुनै क्वेसन्सहरू छ ओके सङ्गम सर मोबाइल फोन महेश सरसँग फोनमा हुनुहुँदो रहेछ अरू सरहरूको कुनै क्वेसन्सहरू छ भने चाहिँ भन्दा हुन्छ है अनि मलाई अर्को एउटा पनि कुरा हजुर म्याडम नमस्ते हजुर नमस्ते सर म एउटा कुरा सानो बुझ्नु होला यो हाम्रो स्टुडेन्टले जब हाम्रो आइडी पाउँछ नि म्याम हजुर त्यो स्टुडेन्ट त जस्तो भनौँ नि हाम्रो मैले दाङदेखि यो धेरै ठाउँमा सेम नेम गरेको स्टुडेन्टहरू धेरै हुन्छ त्यो एडमिनले एप्रुभ गरिदिन्छ त्यति बेला कसरी युनिक हुन्छ त अनि उसको लिइरहेको छैन भन्ने कुरा अनि हामी कसरी थाहा पनि यो मेरो इनरोलभित्रको युजरहरू हो अथवा स्टुडेन्टहरू हो भन्ने कुरा हामी कसरी त्यसलाई हजुरले त्यहाँबाट इन्ट्री गर्ने बेला त अलरेडी त्यहाँ सेट भएको आयो एक्टिभ भएको अथवा एडमिनले एक्सेप्ट गरेको चिजहरू हो यो चाहिँ नि अलिकति सोच्नै पर्ने एउटा क्वेसन भन्नुभएको छ कि तपाईँले जस्तै हिजो सङ्गम सरले पनि भन्नुभएको थियो नि नामहरू त सबैको सेम नै हुन्छ होइन त्यसबाट युनिकनेस त हामीले थाहा पाउन सक्दैनौँ तर अनि मलाई एउटा रामबहादुर भनेर एउटा सेट गरेँ त्यो चाहिँ रोल्पाको अथवा धनगढीको जहाँको पनि हुन सक्यो त्यो स्टुडेन्ट अनि कसरी हामी राख्न सक्छौँ हजुर त्यसको लागि चाहिँ हिजो सङ्गम सरले भने जसरी हाम्रो जुन चाहिँ आइडीबाट उहाँले देखाउनु भएको थियो नि एनओईमा भएको आइडी कुनै पनि आइडीबाट चाहिँ नि हामीले त्यसरी हुन्छ नि युजरहरूलाई दिन सक्यौँ भने त्यो एउटा आइडी एउटा प्रेजेन्ट गर्न सक्यौँ भने त्यही त हिजो मैले कुरा गरेको थिएँ त्यसरी भन्ने हो होइन त यसरी त मैले कुन युजरलाई राखेँ कुन स्टुडेन्ट मेरो हो कुन टिकापुरको हो कुन हजुर थाहा पाउन चाहिँ अहिले गाह्रो नै हुन्छ एउटा अहिलेको लागि एउटा अप्सन भनेको चाहिँ हजुरले यदि फोटो उहाँहरूले युजर अकाउन्ट बनाइसकेपछि उहाँहरूको आफ्नो प्रोफाइल पिक्चर चेन्ज गरिदिनु भयो भने राखिदिनु भयो भने चाहिँ त्यो थाहा पाउन सक्छौँ है अनि अर्को भनेको चाहिँ यदि यो इन्ट्री गर्ने बेला त इनरोल युजर इन्ट्री गर्ने बेला त यहाँ फोटो आउँदैन त जस्ट नाम मात्रै आइरहेको थियो नि अघि तपाईँले गर्ने बेला त नाम आयो नि हो एकैछिन म हेरिहाल्छु ल सर यहाँनिर हजुरले थप्नुभयो एकजना आइरहेको तर धेरै टाइम आएको रहेछ है त्यहाँ फोटो त आएन त्यहाँ नाम मात्रै आयो हजुर यहाँ तल फोटो चाहिँ आएको रहेछ तर धेरै सानो आउँदो रहेछ क्या सर त्यसरी त हुँदैन अनि एकचोटि हामी यता आइडी पनि हामी यो युजर क्रिएट गर्दाखेरि पनि एकचोटि हेरौँ है त त्यहाँबाट केही हुन सक्छ कि अनि कस्तो छ त अङ्कल नेम कन्ट्री मात्रै छ है हुन्छ यसको लागि चाहिँ केही सोच्नु पर्ने हुन्छ होला यता पनि छ न त छैन रहेछ जसरी हिजो सङ्गम सरले एनओयु नेपाल ओपन युनिभर्सिटीमा देखाउनु त्यति बेला सरले मैले नि कुरा गरेको थिएँ सरले भन्नुभएको थियो त्यो प्रोसेसमा हामी गइसकेका छैनौँ अब मैले स्टुडेन्टलाई मैले बोलाएँ भोलि तिमीहरू इन्ट्री हो भनेर
अब 20 जना स्टुडेन्टहरू दुईटा सेक्सन तीनटा सेक्सनका स्टुडेन्टहरू दुईटा च्याप्टरहरू आए हजुर अनि त उहाँ अब एडमिनले एक्टिभ गरेपछि मात्रै त्यो यता आयो होइन हामीले देखियो यहाँ स्टुडेन्टमा त्यहाँ देखियो अनि मैले इनरोलबाट तिमीलाई इन्ट्री गर्न लाग्यो अब कुन कताको नाममा त कन्फ्युज भइहाल्छु गर्दै हुनुहुन्छ यो करिनाजी हजुर यो क्वेसन एकदम जेन्युन क्वेसन जस्तो लाग्छ मैले नि हिजो यो विषयमा एकदम आफै म प्रिन्सिपल सर अरू एकजना सर हामी गरिरहेको थियौँ नाम आउँछ नाम त यो देशभरिको विद्यार्थीको आउँछ जस्तै हाम्रो लाहानको कोर्सहरू देखिरहेछ नि टिकापुरको कोर्स देखिरहेछ अन्य स्कुलको कोर्सहरू जस्तै स्कुलको नाउँबाट जसरी आइरहेछ हाम्रो विद्यार्थीहरूलाई पनि त्यसरी कोर्समै राख्ने के व्यवस्था छ भने त्यसरी गर्न सकिन्छ कि त्यसको नि कुनै त होला नि प्रावधान लाहानको विद्यार्थी जति लाहानकोमा एड गरिदिने टिकापुरको जति टिकापुरमा एड गरिदिने त्यस प्रकार हामीलाई सर्च गर्न नि सजिलो हुन्छ त्यो चाहिँ छुट्याउनु नै पर्ने हुन्छ नभए त नाम एउटा नाम होइन 25 जनाको नाम सेम नाम हुन्छ देशभरिमा है सेम नेम हुन्छ त्यो त कहाँको टिकापुरको हो कि धनगढीको हो कि दाङको हो कि तपाईँको लाहानको हो थाहा नै हुँदैन धनुष सर सबै सरहरूलाई म अलिकति कोर्सको हो त्यो पनि थाहा हुँदैन सबै सरहरूलाई म यो अलिकति सर म बाहिर अर्को फोनमा थिएँ त्यो भएको भएर त्यसको लागि व्यवस्था छ तर अहिले हामीले म्यानेज गर्न गाह्रो हुन्छ होला सर त्यो कोअर्टहरू ग्रुपहरू बनाउन मिल्छ कि सर जस्तो लाहानको मात्र हो भने लाहानको मात्र ग्रुप बनाउने स्टुडेन्टको ग्रुप जस्तो कोअर्ट भन्छ त्यसलाई त्यो अप्सन पनि छ मैले एकचोटि मैले अहिले देखाउन सक्छु कि सक्दिनँ मैले किनभने मलाई नि अलिकति त्यसमा आइडिया भएको छैन त्यो ग्रुपहरू बनाएर चाहिँ त्यो ग्रुपलाई मात्र असाइन गर्ने त्यो कोर्सको लागि अथवा जस्तो अब फर्स्ट इयर त सधैँ हामी फर्स्ट इयरलाई एउटै ग्रुप त हुँदैन नि त्यो ग्रुपहरू त यो साल एउटा फर्स्ट इयर हुन्छ नि अर्को साल अर्को फर्स्ट इयर हुन्छ होइन अनि त्यसको लागि चाहिँ ग्रुप बनाइन्छ कि त्यो ग्रुपलाई चाहिँ कोअर्ट भन्छ मुडलमा चाहिँ मैले स्क्रिन सेयर भइरहेछ भने म एडमिनबाट छिर्नुपर्छ एडमिनबाट लगइनमा एडमिनबाट लगइनमा चाहिँ मैले युजरको बाट गएँ भने म कोअर्ट्स भन्छ के यसमा कोअर्ट्समा चाहिँ मैले एड जस्तो लानको टिएसएलसी 2076 ब्याच भनेर बनाउन सक्छु बनाइसकेपछि एड न्यू कोअर्टमा चाहिँ अनि त्यो कोअर्टमा चाहिँ को राख्ने भनेर चाहिँ मैले राख्न सक्छु त्यो एक टाइम राखिसकेपछि 2076 मा सबै कोर्सको लागि मैले त्यो इन्भल्भ गरेर राख्नु उनलाई इन्भल्भ गर्नु पर्दैन त्यो कोअर्टलाई नै ग्रुप बना हुन्छ त्यो ग्रुपलाई नै इनरोल गर्दै पुग्छ त्यसरी त्यो व्यवस्था छ कोड गराउने बेला नि सर यो कोड बनाउने बेला जुन नेम लिस्ट आयो नि सर हजुर त्यो नेम लिस्ट उयो अल नेपाल भरिको स्टुडेन्टको नेम लिस्ट आइदियो नि सर फेरि अल नेपाल भरिको त हुँदैन त्यो ग्रुपको जस्तो लानको 2076 भनेर बनाउन सकिन्छ सुरुमा एड गर्ने बेला बस त्यसमा एड गर्ने बेला त्यो कोडमा एड गर्ने बेला अहिले त सबै हाम्रो त्यहीबाट एप्रुभ भइरहेछ नि त हैन एप्रुभसँग मतलब भएन सर एप्रुभ त हामीले अहिले हाम्रो इमेल नचलेको भएर मैले गरेँ होला तर एप्रुभ त जसले चाह्यो जुन स्टुडेन्टले चाह्यो जुन बेला चाह्यो उसले एप्रुभ गर्न सक्छ उसले इमेलमा भेरिफिकेसन जान्छ इमेलमा भेरिफिकेसन गइसकेपछि आफै अटो एप्रुभ हुन्छ हैन इमेल ठिक छ भने तर त्यो हाम्रो विद्यार्थी हो भनेर चाहिँ हामीले चिन्ने माध्यम भनेको चाहिँ हाम्रो अहिलेलाई भनेको नाम मात्र छ सर नाम मात्र त्यो भएको भएर एनरोलमेन्ट की हामीले राख्नै पर्छ एनरोलमेन्ट की राख्नै पर्छ एनरोलमेन्ट की नराख्ने हो भने हामीले की चाहिँ यो कोअर्ट म्यानेज गरेर चाहिँ हामीले जस्तो एनओयुले गरेको जस्तो रेजिस्ट्रेसन नम्बरहरू युज गर्नुपर्छ सर हो त्यही यस्तो युनिक नम्बर जहाँ कि अल नेपाल भरिका स्टुडेन्टको फरक त्यो नहुँदासम्म त हामी स्टुडेन्ट एड गर्नै हामीलाई गाह्रो पर्छ सर त्यो गाह्रो पर्छ त्यो म्यानेज गर्दै जानुपर्छ त्यसलाई एउटा हामी के तरिका उपाय चाहिँ बिस्तारै निकाल्न तर अहिलेलाई चाहिँ हामीसँग अप्सन छैन सर अहिलेलाई तत्कालै चाहिँ हुन्छ सर हुन्छ ठिकै छ तपाईं पहिला त्यसको लागि हामीले के चाहिँ गुगलको सर्भिसहरू लिनु पर्यो कि माइक्रोसफ्टको 365 हरू लिनु पर्यो 365 छ सर त्यसरी लिएर चाहिँ जान सकिन्छ तर अहिले नै तत्कालै चाहिँ मैले
त्यसको लागि फेरि बजेट छुटेको हुनु पर्यो, सर्भिस किन्नु पर्यो, त्यो अर्कै कुरो छ क्या त्यसमा। अनि मैले त्यही भएर चाहिँ त्यसमा जान सकियो, अहिले नै तत्कालै चाहिँ जान सकिँदैन सर। यो नाम गरेको हाम्रो स्टुडेन्ट होला भनेर एड गर्न पर्यो हामीले अहिले चाहिँ। हजुर हजुर, तर हामी शेषकान्त सर हाम्रो इ लर्निङ एक्सपर्टलाई हामी एकछिन बोलाएर यसको बारेमा नि केही नयाँ के उपाय छ भने भनिदिनु न भनेर चाहिँ हामी भन्न सक्छौँ होइन। उहाँसँग चाहिँ धेरै आइडिया छ। जस्तो लाग्छ सर, मैले यसो बुझ्ने बेला समस्या दिन सक्छ, तर यसको सल्युसन छ सर। अब यो सबैतिर युज भइरहेको ठाउँमा समस्या सल्युसन किन नहोला र हामीले अहिले पत्ता नलागे मात्र हो, तर सल्युसन चाहिँ छ सर। म शेषकान्त सरसँग कन्ट्याक्ट भयो भने यसको बारेमा केही भनिदिन्न भनेर चाहिँ भन्छु नि। ए हुन्छ सर, म पनि शेषकान्त सर। सङ्गम सर हजुर स्क्रिन होइन ठिकै छ, स्क्रिन सेयर भइरहेको थियो हजुरको, अनि त्यही भएर। ए ठिक छ, हुन्छ सर, हस्। हुन्छ, अरू केही क्वेसन छ भने लिउँ, नत्र चाहिँ आजलाई एन्ड गरौँ होला। त्यो अलिकति टेन्डरको कामहरू आइपुगेको रहेछ अफिसको। हजुर म सङ्गम सर, हुन्छ सर, आजलाई यति गरौँ। यहाँको सरको आउनु भएको छ, अब उहाँहरूसँग म एकछिन बस्छु है सर। हुन्छ, यो म सेसन एन्ड गर्दिनँ, सरहरू यही सेसनमा बस्न सक्नुहुन्छ सर। हुन्छ सर। लानको सरहरू पनि सबै यही सेसनमा जोइन हुन सक्नुहुन्छ। म सेसन चाहिँ अन गर्दिनँ, तर के अरे अफ गर्दिनँ। तर आजको लागि चाहिँ हामी अन्य साथीहरू चाहिँ छुट्टिन्छौँ होला। सबैलाई धन्यवाद।